किन मलाई धेरै प्रभाव परेको यो हाम्रो धर्ममा एकदमै अलि गहिरो तरिकाले चाहिँ मलाई मेरो मनमा चाहिँ अब के भनौं या दखल परेको चाहिँ के हो भने अब तपाईं हामी सँगै एकपल्ट 56 सालमा हो कि के हो हामी गुरुसँग यात्रा गएको थियौं नि माथि साधु गुप्पा चोकमा गु सिनाम सम्म तपाईलाई याद छ ओ हो हामी सँगै गएको थियौं नि अ हजुर हजुर त्यो उसमा के भन्छ सिजनका मिसो माङ्गिमको उद्घाटन गर्न जाँदा हो उद्घाटनमा हो त्यति बेला चाहिँ मलाई धेरै भित्र मैले पनि आफै नजान्दो तरिकाले मलाई प्रभाव पर्यो गुरुसँग हिँड्दा नि त्यसरी कतिजना हो निकै 50-55 जना कि कतिजनाको हुँदा पो थियौँ त ठुलो हुँदा थियौँ त्यस्तै थियौँ होला अनि त्यहाँबाट हामी फर्क्यौँ अब त्यहाँबाट चाहिँ मलाई प्रभाव परेपछि चाहिँ लो अब यो किरा धर्मलाई चाहिँ कसरी चाहिँ बढाउने अब सही कुरो सत्य कुरो त यही पो रहेछ त हामीले त नजानेर नबुझेर त्यसै कता कता अलमली हिँडेको रहेछ रहेछु म अब अरू पनि त यस्तै छन् सबै अब यिनीहरूलाई सही कुरा कसरी डोर्याउने कसरी देखाउने भन्नेतिर चाहिँ म अलिकति केन्द्रित भएर हाम्रो सुकमाया पोमु लुम्फुमाजीले अहिले गरिराख्नु भएको रहेछ उहाँ लागिपर्नु भएको छ सम्भवतः यो भर्चुअल कनेक्टिङ किराँतको किराँतले आह्वान गरेको कुरालाई उहाँले सुन्नुभयो र उहाँ लागिपर्नु भएको छ उहाँ चाहिँ माङ्सिमुङबाट हुनुहुन्छ र उहाँले नै यो उठाएर यहाँ अहिले जम्मा गर्दै हुनुहुन्छ सुकमाया पोमु लुम्फुमा माङ्सिमुङ 5 भालुटार इलामबाट उहाँ आफैले 5108 टिकादेवी लिङदेन दमक नगरपालिका 1 झापाबाट 5108 सेस्याङ चेम्जोङ दमक नगरपालिका 1 झापाबाट 5108 खेसेआङ चेम्जोङ दमक नगरपालिका 1 झापाबाट 5108 सुखरानी आङथुको लिङदेन शिव सताक्षी नगरपालिका 7 झापाबाट 5108 रनमाया कन्दङवा आङबुहाङ माङ्सिबुङ 5 भालुटार इलामबाट 5108 र तन्द्रा सेन्दाङ योङहाङ माङ्सिबुङ 5 लासिङबुङ इलामबाट 10108 पृथ्वीलोका सबै सम्पूर्ण धर्महरू पछिबाट मुन्धुममा नआइकन उनीहरूले आफ्नो वंश या आफ्नो मातृ पितृदेवहरू पाउने अरू ठाउँ त छ जस्तो मलाई लाग्दैन मुन्धुमलाई गहिरिएर हेर्दाखेरि अनि सबै संसारभरि रहेका धर्मदेखि लिएर मानिस पशु पन्छी प्राणी वनस्पति सबैको यो ज्ञान दिने आधार चाहिँ सवायाङ मुन्धुम नै हो सेवारो बसी बियालोको 42 श्रृङ्खलामा विश्वभरका किराँत धर्मावलम्बीहरू तथा शुभचिन्तकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु नेपालबाट माङ मिङछुआङ लिङदेन आज हामी 42 श्रृङ्खलामा आइपुग्दाखेरि पुनः हामी बेलायतकै एकजना व्यक्तित्व अथवा भनौँ धेरैले उहाँलाई सम्भवतः सामाजिक सञ्जालमा देखेको हुनुपर्छ सामाजिक सञ्जाल विशेष गरी फेसबुकमा उहाँलाई पढेको हुनुपर्छ मलाई लाग्छ किनभने धेरै मुन्धुमका शब्दावलीहरू उहाँले साह्रै नै त्यसमा खर्चिनु भएको छ त्यस्तो एउटा व्यक्तित्व जो उहाँ चाहिँ मुन्धुमको अध्येता पनि हो होइन मुन्धुमलाई केस्रा सानो अंशहरूमा केलाएर त्यसलाई व्याख्या विश्लेषण गर्न सक्ने खुबी भएको एउटा व्यक्तित्व र आफैमा लेखक पनि उहाँ हुनुहुन्छ तेजबहादुर मेन्याङ्बो म तेजबहादुर मेन्याङ्बोलाई आज लिएर यहाँ आएको छु यहाँहरू सामु तर आज हिजो मैले भने जस्तै उहाँसँग मुन्धुमका एकदमै भित्री कुराहरू गहन चिन्तन मननका कुराहरू आज हुने छैन त्यो कुनै समय हामी विशेष एपिसोड स्पेसल एपिसोड भन्छ अथवा विशेष श्रृङ्खलाहरू बनाएर त्यो हामीले गर्ने नै छौँ मुन्धुमका विभिन्न पाटा पाटाहरूले हामीले खेलाउने नै छौँ त्यो अर्थमा त्यतिखेर उहाँको आवश्यकता पर्नेछ उहाँ आउनुहुनेछ त्यसकै लागि पनि यो चाहिँ एउटा परिचयात्मक जस्तो उहाँलाई एउटा यसो देखाउने हामीसँग यस्ता व्यक्तित्वहरू पनि छन् है कतै कतै बसिराख्नु भएको छ भनेर हामीले देखाउने अर्थमा उहाँसँग सामान्य यसो कुराकानी भलाकुसारी भन्छ होइन गाउँघरमा यसो भेट्दाखेरि चौतारोमा भेट हुँदाखेरि दाजुभाइको दिदीबहिनीको यसो भेट हुँदा कस्तो कुराकानी हुन्छ त्यस्तै किसिमको एउटा सामान्य कुराकानी गर्छौँ उहाँ बेलायतमा हुनुहुन्छ म नेपालमा छु तपाईँहरू विश्वभरिबाट विश्वका विभिन्न ठाउँहरूबाट हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ म तेजबहादुर मेन्याङ्बोजीलाई उहाँ साङदाङिन वरुमसाबा पनि हुन्छ साङदाङिन वरुमसाबा तेजबहादुर मेन्याङ्बोजीलाई आजको यो बसी बियालोको 42 श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु तेजबहादुर मेन्याङ्बोजी यहाँलाई स्वागत छ हजुर धन्यवाद हजुर म यहाँहरू सब सम्पूर्ण यहाँ जुन चाहिँ हाम्रो किराँत कनेक्सनमा उपस्थित सबैमा पनि आशीर्वादहरू र सबै यहाँ हेरिबस्नुरहने सम्पूर्ण हाम्रो भक्तजन लगायत सम्पूर्ण धर्मावलम्बी सबैमा पनि आशीर्वादहरू अनि तेजबहादुरजी मैले झनै दाई भनेको छु अब तपाईँ हामी दाई भाइ भनेर बोल्ने चलन होइन तेजबहादुरजी
नेपालमा त हामी त यो लकडाउनमा बसिराखेका छौँ, यो म घरभित्रै छु, एउटा हाम्रो आफ्नै यो स्टुडियो छ भर्चुअली कनेक्टिङ कि रातको बसी बिहालोको यहाँबाट सब चलाइरहेको छु। अनि त्यता तपाईँहरूकोतिर चाहिँ लकडाउन छ कि छैन? यो त युकेमा पनि एकदमै अब एक किसिम कडाई किसिमले भएको छ, अनि हाम्रो पनि यहाँ त्यति आफै आफ्नै हाम्रो नेपाली या त दाजुभाइहरूमा पनि अब भेटघाट एकदमै सीमित छ, अनि हामी सेवा पूजा गर्दाखेरि पनि पहिला जस्तो छैन, एकदमै पारिवारिक मात्रै अरू दाहिने बायाँबाट यसो भेला हुने परिस्थिति छैन। यहाँको नियम नै नियम पनि निकै कडा छ। यहाँ त के पनि छ भने जस्तै मेरो घरमा मैले त्यहाँ अब दुई चार या पाँच दसजनाभन्दा धेरै मान्छे भेला भयो भने छिमेकीहरूले नै यहाँ त पुलिस बोलाइहाल्छ, दाहिने बायाँको गोराहरूले या अरू कुनै, हामी नेपाली नेपालीसँगै हुँदैनौँ, अनि त एकैचोटि पुलिस पो आइपुग्छ अनि फाइन तिराउँछ। त्यसले गर्दा अब यहाँ पनि लकडाउनको चाहिँ कडाकडी नै छ भन्नु पर्ला। होइन, मैले सुनेको त त्यहाँ युकेमा त नि के भन्छ, ढिँडो खानु बोलाउनेलाई, ढिँडो खानेलाई पुरा जरिमाना गर्यो अरे भन्ने सुनेको थिएँ, हो कि होइन? होइन, सही हो, ढेँडो खाने अनि सिस्नु टिप्नेहरू पनि जरिमाना परेछ। जङ्गलै भरि हुन्छ सिस्नु त होइन, तर यहाँको नियमले त्यो जङ्गलको पनि जथाभावी टिप्नुको लागि खासमा यहाँको नियमले दिँदैन, तर हाम्रो नेपाली बानी नेपालकै जस्तो मनोस्थिति हुन्छ, अनि यो जङ्गलको हो भनेर टिपेर खायो, अघि गराले अघि फोन गरिदिन्छ। अनि हाँस मारी खानेहरू केहरू यस्तोहरू नेपालीहरूमा अहिले पनि यो चेतना चाहिँ अब युरोपियनसँग मिलेको छैन रहेछ भन्ने एउटा अब बुझिन्छ होइन, त्यस्तै हाम्रो मनोस्थिति र यहाँको परिस्थिति अलिक मिल्दैन, अनि त्यो नमिल्दाखेरि कहिले कहिले अप्ठ्यारोमा परिरहेका छौँ भनौँ न हामी नेपालीहरू। ठिक छ, ठिक छ, आफ्नोपन नछोडेको हो नि त त्यो पनि, आफ्नोपन नछोडेको छु। अब बिचरा यहाँ गाउँघरमा कतिजना बस्नु भएको छ, अब त्यहाँदेखि सिस्नुदेखि ओहो ठाउँमा लागिहाल्छ होला, अब त्यस्तो हुन्छ नि त्यो, अब त्यसलाई सहजले सहजताले लिनुपर्छ उहाँहरूले, बरु यसो चाहिँ हुन्छ बिस्तार बिस्तारै त्यहाँकोहरूले पनि सिक्दै जान्छन् कि। यहाँ त्यसो त पहिला हामी यहाँ काठमाडौँमा नि किनामा खाँदाखेरि छिमेकीहरू छक्क पर्थे, आमामा यस्तो गनाउने चिज पनि कसरी खाने भन्थ्यो होइन, पछि त उनीहरूलाई किनामा मिठो हुन्छ। त्यो कहिले बनिन्छ सर, त्यो बनिएको बेलामा हामीलाई नि खबर गर्नुहोस् न, यो किनामा भन्ने त साह्रै मिठो पो हुँदो रहेछ भन्छन् क्या। मलाई एकजना कोरियाबाट आउने साथीले भन्नुहुन्थ्यो, यो किनामा बनाउँदाखेरि किनामा एक किसिमको रियाल आउँछ नि, रियाल, अनि त्यो रियाल आएको चाहिँ राम्रो हो नि, त्यो चाहिँ क्यान्सरको औषधि हो भन्नुभयो क्या। मन छक्क पऱ्यो, अनि हो भनेको, अनि हो नि त, त्यो जस्तो चिप्ले किरा हिँड्दा पनि चिप्ले किरा मान्छेले कपै निल्छ त्यस्तो होइन, खास चिप्ले किराको त्यसले रेसा छोड्दै जान्छ, त्यो चाहिँ हो नि त मेन औषधि चाहिँ हो। त्यस्तै त्यो किनामाको नि मेन चाहिँ के हो भन्दाखेरि त्यो रेसा रेसा आउँछ यसो तन्काउँदाखेरि रियाल जस्तो, त्यो चाहिँ हो भनेर भन्थ्यो कि। अनि त्यो साथी चाहिँ फेरि अर्कै जातिको, अनि कहे सर तपाईँकोमा कहिले बनाउनु भयो भने मलाई खबर गर्नुहोस् है भने, त्यही कोरियातिर जापानतिर एकदम चर्चित रहेछ क्या त्यो। अब यस्तो खसखस त लागिहाल्ला होइन त्यो जति, अब त्यो ठिकै छ, अब यो कुराहरू धेरै गन्थन मन्थन हुन्छन्, हामी बिस्तारै गरौँला। अनि हजुर अहिले ठ्याक्कै बेलायतको चाहिँ कुन ठाउँमा हुनुहुन्छ यतिखेर? म चाहिँ अक्सफोर्ड युनिभर्सिटीहरू जहाँ चाहिँ युकेको धेरै छन् या अलिक महँगो महँगो युनिभर्सिटीहरू, जस्तै अब विश्वका राजपरिवारहरूदेखि लिएर अलिक धनी मनीहरू पढ्ने ठाउँ चाहिँ यही अक्सफोर्ड सिटीमा धेरै रहेछ, अनि म चाहिँ अब यही ठाउँमा चाहिँ पढेँ आउने बित्तिकै, अनि यहीँ बसिरहेको छु भनौँ न, अक्सफोर्ड सिटी। ओहो, तपाईँको विद्वता त यसले नै झल्किन्छ, अक्सफोर्ड विश्वविद्यालय भनेपछि नचिन्ने मान्छे त सम्भवतः संसारमा छैन पनि होला होइन। अक्सफोर्ड विश्वविद्यालयले उत्पादन गरेका विद्यार्थीहरू एक सय एक हुन्छन् भन्ने कुरा सबैलाई थाहा छँदैछ, एउटा राम्रो विश्वविद्यालय, त्यो त्यही विश्वविद्यालयको नामबाट त्यो सहरको नामै अक्सफोर्ड सिटी भएको छ। अब त्यस्तो ठाउँमा जानुपर्छ, अनि पो तपाईँमा विद्वता त आएको आएकै गर्दो रहेछ, यो सुरुमै बुझिहाल्यो नि अलिकति कुरा त जे होस्। अनि अब त्यसपछि तपाईँको अलिकति परिचय पाउन, किनभने यो दस्तावेजीकरण पनि हुन्छ यसले गर्दाखेरि पुरानो, जस्तै तपाईँ पक्कै पनि मेन्याङ्गो भनेपछि त ताप्लेजुङतिर नै होला, मैले गलत भनिनँ भने, ताप्लेजुङको यदि कुन ठाउँबाट हो, कसको छोरा के हो, त्यो यसो अलिकति भनिदिनुहुन्छ कि बेलायतसम्मको यात्रा।
हजुर, म पहिला मेरो जन्म चाहिँ अब ताप्लेजुङ, पहिला चाहिँ अब याङवरक नै भन्थे, धेरै अगाडि मैले सुनि आएको। अनि ताप्लेजुङ फावाखोला साङबाङ्गो मेरो गाउँ हो, अनि साङबाङ्गोमा र थेचम्बोमा हामी मेन्याङ्बोहरू बस्ने, पहिला चाहिँ मेन्याङ्बो मात्रै प्राय बस्थ्यो, एक दुई घर मात्रै फटाकफिटी भइरहेकोहरू हुन्थे। अनि मेरो जन्म चाहिँ त्यही साङबाङ्गो फाखोला साङबाङ्गोमा भएको हो। मेरो बुबा इन्द्र बहादुर मेन्याङ्बो र बाजे राज बहादुर मेन्याङ्बो, अब उहाँको चाहिँ अब म जेठा छोरा। त्यहाँबाट साङबाङ्गोबाटै म पछि अब ब्रिटिस आर्मीमा भर्ती भएर गएँ 23 सालतिर, 23 सालमा। अनि ब्रिटिस आर्मीमै लगभग 20 वर्ष जस्तो बित्यो। त्यसपछि आएर फेरि गोर्खा रिजर्भ युनिट ब्रुनाईमा गएँ। त्यति बेला चाहिँ एउटा अब मेरो विचारमा अब कस्तो लाग्छ, मलाई चाहिँ गर्व लागेको, खोइ कसरी हो किन हो, विशेष गरी अलि त्यति बेला मेरो नेपालको बसाइ चाहिँ धरान भोटेपुलमा बसाइ सरी आइसकेको थिएँ नानीहरू लिएर। अनि त्यहाँबाट चाहिँ धरानमा बस्दा त्यो मन्दिरको चाहिँ एउटा धरानको अहिले जो मन्दिर छ मैले चाहिँ त्यो बोलाइमा ऊ गरेँ। अनि त्यहाँ चाहिँ स्याल स्यालहरू मात्रै कुद्ने, अनि त्यहाँ चाहिँ पहिला पहिलाको मन्दिरको दस्तावेजहरू, मन्दिर नाम चाहिँ माङहिम चाहिँ भएको, तर अरू अब त्यसको त्यहाँको जुन चाहिँ अब पहिला पहिलाको पुस्तकहरू केहरू पहिला पहिलाको लेखहरू पनि अलिअलि बटुलेर राखेको रहेछ, त्यो चाहिँ झाडीमा यसरी चाहिँ घुसारेर राखेको देख्दाखेरि नराम्रो लाग्यो कि। अनि त्यति बेला चाहिँ म जिआरयुमा गइसकेको थिएँ, छुट्टी आउँदाखेरि त्यस्तो देखेँ। त्यहाँबाट त्यहाँ चाहिँ मैले चाहिँ त्यहाँबाट त्यो माङहिमलाई चाहिँ केही गरौँ भनेर जिआरयुमा हुँदाखेरि एउटा किराँत एकता सहमति सङ्घ भन्ने एउटा खोल्यौँ। अब त्यहाँ चाहिँ साथीहरूको अब मैले एक्लै त खोल्ने त कुरो त आएन, तर मैले यस्तो यस्तो भनेर धरानवासीलाई अनुरोध गर्दाखेरि उनीहरू त एकदमै म भन्दा पनि धेरै सक्रिय भएर उग्र रूप लिएर आए। अनि त्यहाँबाट त हामीले एउटा किराँत एकता सहमति सङ्घ भन्ने एउटा संस्था पनि खोल्यौँ। अनि महिनै पछि प्रत्येक त्यहाँको सदस्यले $10 बर्नै डलर महिना पछि जम्मा गर्ने, अनि कसैले त्यो चलायो भनेदेखि अलिअलि ब्याजमा पनि दिने, त्यो गऱ्यौँ। त्यसले गर्दाखेरि अब त्यसको उपलब्धिलाई चाहिँ मलाई आफैलाई खुसी लाग्छ। पछिबाट त्यो पैसा हामीले त्यति बेलाको समयमै झन्नै 2,60,000 अर्को छुट्टी आउँदाखेरि मैले नै ल्याएर आएँ। त्यहाँबाट धरानमा अलिकति त्यति बेला हाम्रो याक्थुङ चुम्लुङहरूसँग अलिकति अन्डरस्ट्यान्डिङमा अलिकति मिलेको थिएन, अब त्यहीँ नै भोग पनि गर्ने, अलिक मुनतिर त्यहीँ हाम्रो पुजारीहरूले पनि मङ्सेवा साबाहरूले पनि सेवा पनि गर्ने, अनि त्यहाँ अलिअलि झगडा पनि हुने। त्यस्तो हुँदाखेरि मैले त्यहाँको त्यति बेलाको बुद्धिजीवीहरू अब जस्तै यो त्यहाँ धरानवासीहरू उहाँहरूलाई सबैले भेला पारेर अनि त्यसलाई पनि एक मिलाएर मन्दिर त्यहाँबाट बनाउनुको लागि त्यही हाम्रो कुरा लामो हुन्छ कि छोटकारीमा जाँदा पनि बर्नाईमै हुने साथीहरूले जग्गा पनि दिए मन्दिरको नि। पहिला त सानो मात्रै थियो, अनि त्यहाँको छिमेकीहरू पनि सबै त्यो बर्नाईमा हाम्रै किराँत एकता सहमति सङ्घको सदस्य भएका थिए। गर्दाखेरि त त्यो मन्दिरमा जग्गा पनि दिए अलिकति दिने भयो, त्यसो गर्दा मन्दिरको जग्गा पनि ठुलो भयो। त्यहाँबाट चाहिँ हामीले अलिअलि पैसा 2.5 लाख लगभग जस्तो लाग्छ ल्याएर ब्याङ्कमा हामीले राख्यौँ, अनि त्यसले हामीले चाहिँ पुजारी एउटा ल्याउने निर्णय गऱ्यौँ। त्यहाँबाट त्यति बेलै हामीले ल्याएको कालेन्द्र लाउती, अहिले पनि उहाँ नै हुनुहुन्छ पुजारी, मङ्सेवा साबा। अनि उहाँलाई त्यति बेलाको समयमा हामीले चाहिँ महिनाको 4,000 तलब दिने, पहिला पहिला मङ्सेवा साबाहरू तलब खाने थिएनन्, अनि उहाँलाई नै होला सम्भवत मैले देखेको चाहिँ है, पहिला महिनाको 4,000 तलब दिएर राखेको। तर पछि चाहिँ त्यहाँ अब त्यस्तै के भयो, म त त्यही हो त्यस्तो सल्लाहहरू गऱ्यौँ निर्णयहरू गरेर म त अब हाजिरा भएर आइगएँ। तर पछिबाट सुन्दाखेरि
चार हजार चाहिँ अलिक दिने त्यति बेला परिस्थिति भएनछ, अनि 2500 दिएको दिएर राख्ने भएछन्। अब त्यही सहमत भएर कालेन्द्र लौती पनि आउनुभयो, अनि त्यसरी चाहिँ ऊ गर्दाखेरि पछिबाट त्यो मन्दिर बनाउँदा पनि सजिलो के भयो भने कसैले चाहिँ इँटा दिने, कसैले चाहिँ त्यो वरिपरि बारको त्यो बेरियर फलामको, कसैले चाहिँ त्यो गेट बनाइदिने, के गर्दा सजिलैसँग मन्दिर पनि माङ्गिम पनि बनियो। अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ अहिले पनि व्यवस्थित माङ्गिम चाहिँ म कहिले कहिले छुट्टी जाँदाखेरि जान्छु, अझै पनि त्यही लागेको छ। अनि त्यो चाहिँ त्यसरी अब एउटा मेरो त्यो वर्णैको यात्रामा भएको उपलब्धि हाम्रो धर्मको बारे त्यो चाहिँ अलिकति मैले चाहिँ त्यही भएर जनाउनु खोजेको। अरू अरू भित्रीय कुराहरू धेरै छन्, अनि पछिबाट अलिक दाहिने बायाँ अरू अरू त्यहाँको मानिसहरू पनि धेरै हाम्रो धर्ममा चाहिँ अब हाम्रो कालेन्द्र लौतीजीले धेरैलाई अब त्यहाँ चाहिँ प्रवेश गराउनु भयो, अनि त्यहाँ चाहिँ राम्रो हुँदै गयो जस्तो चाहिँ मलाई लाग्छ। अब त्यो चाहिँ मेरो ब्रुनेको यात्रा, त्यहाँबाट ब्रुनेबाट फेरि अलिकति त्यहाँको पछिबाट म ब्रुनेमै हो हुनु त, तर यता कान्छा सरकारतिर गएर त्यहाँ 2-3 वर्ष बसेँ, त्यहाँबाट फेरि आएँ। त्यहाँबाट आएर अनि मात्रै मैले चाहिँ वर्तमान गुरुसँग चाहिँ मेरो परिचय या भेट भएको। ल हजुरलाई म एकछिन रोकेँ है त, हजुर हजुरलाई एकछिन रोकेँ। मैले चाहिँ खास जस मैले सोधेको भन्दा धेरै एन्सर आयो। धरान स्थित उहाँले अहिले कुरा गरिराख्नु भएको चाहिँ धरान सुनसरीको धरान स्थित चौकीबारीमा निर्मित भएको किराँत युमा माङ्गिम को कुरा गर्दै हुनुहुन्थ्यो, र त्यहाँका साङदाङ्गेन वरुम साभा अर्थात् प्रमुख माङसेवा साभा कालेन्द्र हाङ लाउतीको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। मैले अलिकति यसलाई स्पष्टीकरण दिएको मात्रै, किनभने यहाँले मन्दिर मन्दिर पुजारी के भन्दै हुनुहुन्थ्यो, सम्भवतः हामी त्यही भएर कन्फ्युज भयो क्या, मन्दिर कुन मन्दिर होला, फेरि पुजारी भन्छ कुन पालो पुजारी होला, कोही कन्फ्युज हुनुभएको छ नि, कृपया कन्फ्युज नहुनुहोस् भनेर मैले यो अलिकति यसलाई यसो मिलाउने काम मात्रै गरिदिएको। अनि मलाई लागेको चाहिँ हजुरको माथि ताप्लेजुङबाट सुनसरी जानुभयो, सुनसरीबाट काठमाडौँतर्फ जानु भएन र काठमाडौँ दिल्ली बजारतिर पनि तेजबहादुर मेनाङ्गोको घर थियो भन्ने सुनेको थिएँ मैले। त्यहाँबाट त्यसपछि चाहिँ म पछिबाट फेरि दिल्ली बजार गएँ, सरेँ भनौँ न, मैले भनिहालेछु हजुर। नानीहरू अलिक ठुलै भए अनि फेरि अलिक काठमाडौँमा पढ्ने भए, अनि त काठमाडौँमा पढेपछि फेरि त्यहीँ पनि अब भाडामा बस्नुपर्ने अनि केहरूले गर्दाखेरि लो उतै नै व्यवस्था गरियो बस्ने पनि भनौँ न, त्यही भएर अब दिल्ली बजारमा त्यहाँबाट एउटा घर बनाएँ। अब त्यहाँ बस्दा बस्दै फेरि नानीहरू त्यहीँबाट हुर्के ठुलो भए, अब फेरि अब सबैको चाहिँ अब एक किसिम हाम्रो त्यहाँको वातावरणले सबै नानीहरू ठुलो भएर जागिर खानु या के आफ्नो जीविका सुधार्नुको लागि बाहिर विदेशै नगइकन अब त्यहाँ नेपालमा बसेर त्यति धेरैलाई अब कतिले त अब गरिराखेका छन् तर धेरैलाई चाहिँ अब त्यस्तो सम्भव नदेखिने भएकोले फेरि अब युकेतिर अब ल्याउनु पाउने अब एउटा यहाँ युकेको नियम भएकोले फेरि त्यहाँबाट अहिले चाहिँ नानीहरू पनि अब युकेमै अब ल्याइएको छ भनौँ न, एउटा ठुलो छोरी मात्रै छ अरू सबै यता, अनि त्यसरी चाहिँ अब अहिले यति जीवन यात्रामा अब दिल्ली बजार धरानदेखि ताप्लेजुङदेखि धरान, धरानदेखि दिल्ली बजार, दिल्ली बजारदेखि अहिले बसाइ चाहिँ यता युकेतिरै छ, तर घरहरू चाहिँ अब छ अझै पनि त्यत्तिकै, अब कोही भाडा साडामा लगाएर आफ्नो मान्छेहरू राखेर त्यस्तै छ हजुर। खासै मलाई अब त्यति बेलाको परिस्थितिमा एकदमै अब अरू जस्तो सुविधा सम्पन्न त नभए पनि घरमा खानु लाउनु चाहिँ त्यति साह्रो दुःख त नभएकै परिवारमा म जन्मेको चाहिँ हो, अनि मलाई चाहिँ भर्ती हुने रहर चाहिँ मलाई लाग्छ त्यति बेला खास ज्ञान पनि छिपेको थिएन, अनि त्यही गाउँघरको चाहिँ सबै भर्ती जाँदाखेरि अब विदेश भन्ने कस्तो हुँदो रहेछ, अब जस्तै हाम्रो त्यति बेलाको परिस्थितिमा हामी गाउँघरमा दौरा सुरुवालहरू लाउने धोती लगाउने त्यस्तै मात्रै थियो मेरो पालामा,
यस्तो पत्लुङ ट्राउजरहरू लगाउने कमेजहरू लगाउने यस्तोहरू पनि अब देखिँदैन थियो। अनि लौरेहरूले चाहिँ त्यस्तोहरू लुगाहरू लगाउँदाखेरि एकदमै एक किसिमको आकर्षण आकर्षित बनायो। अनि रेडियोहरू ल्याएर बजाउने ऊ गर्ने, अब गाउँघरमा त्यति बेला रेडियोहरूको पनि त्यति प्रशस्त मात्रामा हुँदैन थियो। अब अहिले जस्तो मोबाइल ल्यापटप के भनेर त कुरै थिएन, टेलिफोनहरू छँदै थिएन। अनि त्यसले गर्दाखेरि यो विदेशी लाइखैकै प्रभावले गर्दाखेरि म गएँ होला जस्तो लाग्छ। अनि भर्ती चाहिँ त्यसरी चाहिँ अरू लाउरेहरूको हाउभाव देखेर त्यस्तै लाग्छ मलाई। भनेपछि त्यो ठुलो थ्री पिसको रेडियोहरू देख्नु भयो क्या? पहिला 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 त त्यति बेला लगाएर बोकेर हिँड्ने चलन थियो नि, नेसनल रेडियोहरू भन्नेहरू त्यस्तोहरू थियो। अनि हातमा घडी लगाउने, फोटो लगाउँदाखेरि यसो दुइटा हात क्रस गरेर घडी देखाएर फोटो खिच्ने, त्यो चाहिँ घडी देखाएको, त्यो पनि साइको फाइभ होइन? हजुर साइको फाइभ, हजुर साइको फाइभ, दामी साइको फाइभ घडी यस्तो तरिकाले हात क्रस गरेर देखाएर होइन अनि फोटो खिच्ने चलन, हजुर। अनि त्यो थ्री पिसको रेडियो, ठुलो रेडियो चाहिँ पुरा त्यसलाई खोलसिलाएर पुरा भिरेर काँधमा भिरेर बजारमा होइन मेला बजारमा पुरा के अरे गीत बजाउँदै हिँड्ने चलन, तपाईँलाई आकर्षित गरेको हो? आकर्षित भयो जस्तो लाग्छ, एकदमै रमाइलो कुरा आयो यसले। यो कुराले धेरैलाई छुन्छ पनि होला सायद, मैले पनि भोगेको छु, मैले पनि देखेको छु त्यस्तो त्यस्तोहरू भनौँ, त्यो चलन मैले पनि अलिअलि देखेँ। यद्यपि म आफै पनि भर्ती भइसकेको मान्छे, करिब 23 दिन बसेर मैले नाम कटाएर आएँ होइन, मेरो मेरो आफ्नै अर्कै रहर थियो, त्यो अर्कै कुरा। अब यस तपाईँको प्रवेशको चाहिँ आज साह्रै रमाइलो सुने कि मैले, कोही कोहीलाई आर्थिक समस्याले हुन्छ, कोहीलाई वितृष्णा भएर हुन्छ, यो बसी बिहालोमा हामीले ल्यायौँ नि त। अब एकजना चाहिँ पुरा व्यापारी मान्छे अझै धेरै पैसा कमाउँछ भनेर गएको हुन्छ, कोहीलाई चाहिँ घरकै वितृष्णा भएर होइन टेन्सन भएर परदेश लाग्ने हिसाबले हुन्छ, तपाईँको चाहिँ त्यो रहर रहेछ। अनि त्यसपछि तपाईँ पछिबाट ब्रिटिस आर्मीमा लामो समय पुरै समय लिनुभयो, त्यसपछि फेरि तपाईँ गोर्खा रिजर्भ युनिट, तपाईँले अघि जिआरयु भन्दै हुनुहुन्थ्यो यदि मैले गलत भनिनँ भने, गोर्खा रिजर्भ युनिट हुनुपर्छ बेला के अरे ब्रुनाईको, ब्रुनाईको सुल्तानको, त्यहाँनिर तपाईँले कति वर्ष काम गर्नुभयो त्यस दाजुजी? म यता गोर्खा रिजर्भ युनिटमै चाहिँ 6 वर्ष गरेँ, त्यहाँबाट उता फेरि त्यो प्यालेसमा 3 वर्ष गरेँ, गर्दा 9 वर्ष चाहिँ त्यहाँ कम्प्लिट गरेर फेरि फर्किँ। ए प्यालेसमा नि गर्नुभयो भनेपछि त उनीको डलर त्यसै पनि ठुलो हुन्छ भनेपछि राम्रै भएछ भन्ने कुरो ठान्नु पर्यो होइन? धेरै सपोर्ट चाहिँ अब ब्रुनाईले नै गरेर मात्रै अलिअलि यसो काठमाडौँतिर सेटल गर्ने या घरहरू बनाउन सकिएन, तर ब्रिटिस आर्मीमा त छैन नि। अब हजुर ब्रुनाईमा हुँदाखेरि के अघि किराँत एकता सहमति सङ्घ भन्ने एउटा नाम लिनुभयो, म त्यसमै अब अलिकति पस्छु, त्यो बारेमा हामीले अस्ति पनि छलफल गरिसकेको छौँ। र त्यसमा जस्तै शोभा खजुम, चलचित्र कर्मी शोभा खजुम, अब लिम्बू चलचित्रको त एउटा एकदम ऐतिहासिक व्यक्तित्व बनिसक्नु भएको छ, पहिलो चलचित्रको होइन निर्मात्री र अभिनेत्री उहाँ शोभा खजुमसँग कुरा गर्दा पनि त्यो कुरा आयो। तपाईँहरूले नै लगानी गर्नुभएको रहेछ त्यो उहाँले बनाउनु भएको वृत्तचित्र डकुमेन्ट्री माङलाङ केलाङको होइन? हजुर हो, त्यसको बारेमा अलिकति बताइदिनुहुन्छ तपाईँहरूलाई त्यो बनाउने खासमा कसरी रहर पलायो त्यो चाहिँ? यो चाहिँ हाम्रो अब त्यहाँ किराँत एकता सहमति सङ्घ खडा गरेपछि समय समयमा हाम्रो मिटिङ हुन्थ्यो, अनि हामीले चाहिँ त्यहाँ पैसाहरू अब जमिन्थ्यो, निकै नै हुन्थ्यो, अनि त्यहाँ चाहिँ के केमा सहयोग गर्ने भनेर हाम्रो त्यो मिटिङमा निर्णय चाहिँ पहिला कुरो चाहिँ माङहिमहरूलाई नै सघाउने, अनि दोस्रोमा त्यस्तै आवश्यक अनुसारको स्कुलहरूलाई सघाउने, अनि यस्तै किराँत सम्बन्धको कला संस्कृति संस्कारहरूमा सघाउने भन्ने चाहिँ हाम्रो निर्णय थियो। अब त्यसमा अब एउटा अब कुरा गर्दै लाँदा सुरुमा चाहिँ हामीले हात्तीवन, अहिलेको हात्तीवन मन्दिर माङहिम, त्यहाँ चाहिँ पहिला केही पनि व्यवस्था थिएन, जङ्गल मात्रै थियो, अनि त्यहाँ हामीले चाहिँ पानीहरू ल्याउने,
बत्तीहरू ल्याउने गर्यौँ त्यहाँबाट पछिबाट चाहिँ त्यो अलिकति प्रचार प्रसार हुँदै गएपछि त्यहाँबाट कसैले चाहिँ त्यो फलामको कुर्सीहरू राख्ने त्यस्तै त्यस्तैहरू गर्दै लगे अनि त्यहाँ पनि अलिकति व्यवस्थित भएपछि पछि अलिक फेरि त्यति बेला पनि अब त्यहाँ चाहिँ समस्या पहिला धरानमाङ हिमकै जस्तो याकथुङ चुम्लुङ र यो सत्यहाङमा भन्थे त्यति बेला किरा धर्मीहरूलाई उनीहरूको डिबेट या अलिकति होइन मिसअन्डरस्ट्यान्डिङ विवादहरू चाहिँ भइरहन्थ्यो अनि हामीले सबभन्दा सुरुमा चाहिँ मैले भन्नु खोजेको हात्तीवनलाई नै हामीले चाहिँ गरेको थियौँ अनि त्यहीँबाट हात्तीवन चाहिँ अलिकति लाइटमा आयो अनि त्यहाँबाट चाहिँ पछिबाट कुनै कुनै हाम जस्तै अब भने अब त्यहाँबाट माङ्गिम धरान माङ्गिमलाई अलिकति त्यहाँको अब मिनाङ्गुली अलिकति रोकेँ तपाईँहरूले हात्तीवनमा भन्नुभयो यो काठमाडौँ उपत्यकाको ललितपुरको हात्तीवनको उहाँले कुरा गर्दै हुनुहुन्छ हात्तीवनमा एउटा माङ्गिम छ त्यतिखेर को आसमानजीहरू हुनुहुन्थ्यो हो आसमानजी अनि एउटा वीरबहादुर राई उहाँहरू एकदमै सक्रिय नायमाङहरू पनि हुनुहुन्थ्यो नायमहाङ देव बहादुर तुम्बापो उहाँहरू नै हुनुहुन्थ्यो अनि म पहिला त हाम्रो अहिलेको जस्तै वर्तमान गुरुसँग त भेट पनि भएको थिएन परिस्थिति पनि त्यस्तै थियो अनि यो किरा धर्मको यो चम्चिक बुन्धुम भन्नेहरू हामीले त्यति बेलै हामीले निकालेको हाम्रो सहयोग गरेको भनौँ न चम्चिक बुन्धनहरू त्यही देवबहादुरहरू मार्फत निकालेको आसमानहरू मार्फत अनि यो जुन चाहिँ महागुरुको पहिला फोटोहरू थिएन त्यो पोस्ट कार्डहरू हामीले त्यही आसमान सुब्बा मार्फत हामीले निकालेको त त्यो चाहिँ सबै किराँत एकता सहमति सङ्घको खर्चबाट त्यसरी चाहिँ हामीले गरेको अब हामीले त्यो त उल्लेख गर्नै पर्छ तपाईँले त्यो जुन कार्य किराँत एकता सहमति सङ्घ हुँदाखेरि नै शोभा खजुमद्वारा होइन यहाँ निर्मित एउटा माङलाङ केलाङको पनि भयो अब त्यही किराँत एकतामा सहमति सङ्घकै कुरा गर्नुपर्दाखेरि हाम्रो साङदेन वरुम साहब यहाँ रामकुमार सिंह थेबेजी पनि यहीँ हुनुहुन्छ होइन तपाईँहरू त्यही भित्रै हुनुहुन्थ्यो अब अर्को किराँत एकता सहमति सङ्घको एउटा राम्रो कार्य भयो महागुरु फालुन्द लिङ्देनज्यूको त्यो तस्बिर फोटो मा नि एउटा ठुलो योगदान हो भन्ने ठान्छु किनभने त्यसको बारेमा हामीले अस्ति अशोक योङ्याङजीलाई ल्याइसक्यौँ यहाँ त्यो बारेमा तपाईँको तर्फबाट केही भन्नु छ तेजवादाजी मेरो त अरू त के भनेर त्यो फोटोको बारेमा सबभन्दा पहिला हामीले त्यही किराँत एकता सहमति सङ्घबाट हाम्रो चाहिँ महागुरुको बारेमा अलिकति खोज गर्ने अनुसन्धान गर्ने सकेसम्म अनि अरू अरू हाम्रो पहिलाको धर्म स्थलहरू खोज गर्ने क्रममा अलिअलि हामीले त्यही संस्थाबाट नै पैसा हामीले चाहिँ छुट्याएर त्यो खोज क्रममा चाहिँ हामीले मानिस खटाएको थियौँ त्यति बेला अब अहिले भन्दै लाँदा यहाँ सुन्दै हुनुहुन्छ होला सायद हाम्रो यो यासेली यङयाङजी उहाँलाई पनि हामीले होइन त्यस्तोको मा जस्तै अब यो हिलियाङको यखहरू केहरू त्यस्तोतिर हामीले जाने भनेर खटाएको थियौँ अलिअलि खर्च दिएर अनि त्यति बेला चाहिँ यासेलीजी हाम्रो त्यति बेला त हात्तीवनको पुजारी पो हुनुहुन्थ्यो है अनि चाहिँ अलिक पछि त खै के कसो भयो होइन आफ्नो के ऊ अलिकति अब त्यहाँबाट निस्किएर चाहिँ पुजारी सेवा साभा भनौँ न सेवा साभा त छोड्नु भयो जस्तो लाग्यो तर पनि अरू अरू हाम्रो लिम्बू जन्य संस्कार संस्कृति आदिमा सक्रिय हुनुभयो अनि त्यसरी नै हाम्रो शोभा खजुमजीको यो फिल्महरू आदिमा पनि उहाँको योगदान होला र अरू अरूमा पनि धेरै उहाँको योगदान छ तर भन्नुको अर्थ चाहिँ अब त्यो चाहिँ महागुरुको पोस्टकार्ड चाहिँ त्यस्तै खोजीको क्रममा खोज्दै जाँदाखेरि सिनामको सुबदार जित बहादुर सुबदार थेबे महागुरुसँगैको पल्टनको रहेछ पहिला उहाँकोमा मात्रै रहेछ एउटा त्यति बेलाको समयमा क्यामेरा थिएन बक्स क्यामेराले खिचेको भन्ने चाहिँ सुनियो तर त्यो चाहिँ एउटा पाइयो र त्यहाँबाट चाहिँ हामीले प्रकाश गर्नु सकिएको भनौँ न फोटोको बारेमा मैले चाहिँ बुझेको त्यति हजुर अनि तपाईँले अस्ति अशोक योङ्याङजीको हामीसँग यो बसी बिहालोको कुराकानी पनि सुन्नुभयो नि तेजबहादुरजी होइन सुने हजुरलाई त्यसमा केही थपघट केही भन्नु छ भनेर मैले खास सोध्न खोजेको थिएँ
त्यही एउटा कहाँ भेटिएको थियो भन्ने मात्रै रहेछ, मैले त्यतिखेरै सुनाएको थिएँ, पक्कै पनि तपाईँले सुन्नु होला। अब तपाईँको योगदानहरू किराँत एकता सहमतिसँग हुँदाखेरि विशेष गरी धेरै देखिँदो रहेछ, होइन? अनि त्यसपछि पछिबाट अब म अलिक अगाडि जान्छु, होइन, त्यही बिचमै तपाईँको र गुरुको भेट भएको हो कि गुरुसँगको तपाईँको भेट चाहिँ कहिले भएको थियो दाजुजी? त्यहाँबाट म चाहिँ बढ्नै सकेर आएँ, अनि चाहिँ बढ्नै सकेर नेपाल आएपछि 54-55 साल, त्यति बेला चाहिँ मेरो बसाइ धरानमै थिएँ, बोर्डे पुलमा। अनि धरानमा चाहिँ अहिले वर्तमान गुरुसँग नजिक भएका भक्तहरू धेरै थिएछन्, अनि उहाँहरूबाट मैले वर्तमान गुरुको बारे पहिला पनि सुन्नु त सुनेको थिएँ, तर भेटघाट थिएन। अनि उहाँबाट चाहिँ मैले धेरै कुरोहरू बुझ्नु पाएँ। अनि अहिले जस्तै यो हस्तकला, हाम्रो पहिला केन्द्रीय सदस्य, उहाँसँग हाम्रो उहाँको बाबु हाम्रो एउटै पल्टनको, अनि उहाँबाट चाहिँ मैले धेरै कुरोहरू, उहाँले मलाई प्रभावित पार्नुभयो भनौँ न, हस्तकला बहिनीले नै। अनि उहाँ मार्फत त्यहाँबाट त्यो नेत्रकलाहरू, हस्तकला, चन्द्रकला आदि, र यता हाम्रो अरू अरू पनि थिए, तर अहिले सबैको भन्दा ऊ हुन्छ। जे होस्, उहाँहरू चाहिँ गुरु भक्तहरूबाट म अलिकति प्रभावित भएपछि लु गुरु भेट्नु जाउँ भनेर उहाँहरूले नै राख्नुभयो प्रस्ताव, अनि मैले चाहिँ स्वीकारेँ। अनि त्यो भएर हामी लारुम्बा गयौँ, गुरुसँग भेट भयो। तर त्यति बेला मेरो आचरणहरू, मेरो विचारमा अलिक बेग्लै थियो गुरुसँग। मैले पहिला भेटमा भेट हुँदाखेरि पनि ठाडै बोल्ने, यस्तो गुरु भनेर चाहिँ अलिकति झुक्ने ऊ गर्ने मेरो स्वभाव थिएन, लौरे लौरे स्वभाव भनौँ न। त्यसरी नै भेट भइयो। अनि त्यहाँबाट चाहिँ पछिबाट चाहिँ गुरुले, तर त्यति बेलै मलाई गुरुले अलिअलि केही मलाई चाहिँ अलिकति कुराहरू गर्नुभएको मेरो दिमागमा घुस्यो जस्तो लाग्छ। त्यहाँबाट चाहिँ पछिबाट धरानमा बस्दाखेरि पनि लो फल्ला फल्ला आउनु भनेर कहिले कहिले, अब मलाई नै त आउँदैन थियो त्यही हस्तकलाहरू, को कोहरू त्यहाँ मैले भुलेँ, उहाँहरूको उहाँसँग त्यहाँको कार्य समितिमा काम गर्नेहरू, उहाँहरूलाई चाहिँ गुरुले घरिघरि अचानक अचानकमा बोलाउनु हुन्थ्यो। त्यति बेला मलाई पनि त्यहाँ बोलाएर म गएँ। त्यसरी पटक पटक जाँदाखेरि पछिबाट गुरुबाट नजिक भइयो, अनि गुरु अलिअलि त्यहाँबाट अलिक ज्ञान पनि अब भयो भनौँ न, धार्मिक ज्ञान यस्तो रहेछ, गुरुलाई मान्ने बोल्ने, गुरुसँग बोल्ने कुरो यस्तो पनि पो रहेछ भनेर अलिअलि सिक्दै गएँ। अनि त्यसरी नै गुरुसँग चाहिँ पछिबाट नजिक भइयो, र झन्डै 55 सालतिर त त्यहाँबाट म उता गएर उतै बस्ने बसेर अलिअलि सिक्ने मलाई ज्ञान भयो। खासै मैले अब यही कुरामा भन्नुपर्दा, मैले चाहिँ खासमा जस्तै अहिले सेवा साभा गर्दैछु, अनि यो साङदाङ वरुम साभा पनि पाएँ, यो लिने चाहिँ मेरो खास उद्देश्य थिएन। म चाहिँ मुन्धुम के हो, अब जस्तै येबा मुन्धुम, सम्बा मुन्धुम, फेदाङमा मुन्धुमहरू त पहिल्यै पनि मैले अध्ययन गरी आएको, त्यही संस्कारमा हुर्केको, तर फेरि यो सवाई हाङ मुन्धुम भन्ने के हो भन्ने मलाई ज्ञान थिएन। त्यो बुझ्नुलाई चाहिँ म त्यहाँ गएको, त्यो बुझ्नु पर्दाखेरि सामाजिक मुन्धुम पढ्नै पर्दो रहेछ। अब सामाजिक मुन्धुममा अलिअलि बुझ्दै गएपछि अझै गहिरिनुको लागि त सेवा साभाको कर्म पनि गर्नुपर्दो रहेछ, कसरी लासो बिछ्याउने, लसो के गरी बिछ्याउने, कसलाई कता दियो आदि कुरो बुझ्नु त सेवा साभा हुनै पर्दो रहेछ। अनि सेवा साभा पनि भएँ त्यहाँ, अनि सेवा साभा भएपछि त अब यसलाई चाहिँ व्यावहारिक रूपमा चाहिँ अब फेरि गर्नुको लागि सेवा साभा गर्नु घर घरमा पनि जानु पर्दो रहेछ, अनि यो सब बुझ्नुको लागि भनेर गएको। तर म त अहिले त्यत्तिकै त्यही गहिराईमा पछि गएर अहिले सेवा साभा त अहिलेसम्म कन्टिन्यू गरिरहेको छु। अनि यहाँबाट चाहिँ मैले अझै पनि म चाहिँ सिक्ने कर्म क्रममै छु, बुझ्ने क्रममै छु, अहिले सबै बुझिसकेको सिकिसकेको छुइनँ, अनि यो मेरो जारी नै छ। अनि मेरो उद्देश्य पनि यही, यसलाई चाहिँ कसरी बुझ्ने, कसरी छिचोल्ने, छिचोल्नु त मेरो जीवनकालमा सक्छु जस्तो मलाई लाग्दैन, तथापि कतिसम्म सकिन्छ त्यहाँसम्म चाहिँ गरिराखौँ भन्ने, यस्तोमा त्यहाँ चाहिँ त्यसरी म त्यो अडानमा पुगेँ। नवीनजी तेजाजी, अब तपाईँको धेरै क्षेत्र छ होइन, म सबै क्षेत्रलाई अलिअलि अलिअलि कोट्याउँदैछु। हजुर,
तपाईँले गुरुसँग भेट हुनु हुँदाखेरिको कुरा चाहिँ ल्याउनु भयो। एक समयमा सुनसरी धरानमा महिलाहरू ज्यादै सक्रिय हुनुहुन्थ्यो, तपाईँले नाम लिनुभएको व्यक्तित्वहरू सबैजना बेलायतमै छन् जस्तो लाग्छ मलाई। तिनैजना ज जसको नाम लिनुभयो उहाँहरू बेलायतमै हुनुहुन्छ, होइन, उहाँहरूले सुनिराख्नु भएको छ होला। त्यतिखेरको एउटा उभार थियो, त्यही उभारमा तपाईँ पनि पर्नु भएछ, त्यही र त्यही भनौँ होइन, किराँत धर्मलाई प्रचार प्रसार प्रवर्धन गर्ने एउटा राम्रो खालको युवा शक्तिहरू त्यतिखेर थियो। केही व्यक्तिहरू त अमेरिकातिर हुनुहुन्छ अहिले, होइन, त्यतिखेरका व्यक्तित्वहरू मेरो पनि भेटघाट त भइरहन्छ। तपाईँ त्यसरी उहाँसँग गुरुसँग सम्पर्कमा रहनुभएपछि पछि त तपाईँ त निकै कडा साथ आउनुभयो नि त पछि, एकचोटि सम्झौँ न त, तपाईँ किराँत धर्म तथा साहित्य दान सङ्घमा लागेपछि सहकोषाध्यक्षसम्म हुनुभयो, अनि अब म त्यो कसरी हुनुभयो भन्दा पनि 2057 सालमा गरिएको प्रथम ऐतिहासिक सम्मेलन छ नि, अन्तर्राष्ट्रिय सम्मेलन, हजुरलाई सम्झना छ, त्यसको एकचोटि कल्पना गरेर त तपाईँ हामी यसो हिँडेको कस्तो चाहिँ भएको थियो रहेछ, सबैलाई सुनाउनुहोस् न त। अब यति बेला चाहिँ यसो बिर्सन नसकिने घटना केही भएको छ नि त, त्यो चाहिँ यसो सुनाइदिनु भयो भने रमाइलो हुन्छ होला त्यतिखेर, होइन। अब त्यति बेला चाहिँ हाम्रो किराँत धर्म त्यति व्यापक रूपमा प्रचार प्रसार भइसकेको थिएन अहिले जस्तो, भक्तहरू धेरै थिएन, मलाई धेरै प्रभाव परेको थिएन, मलाई धेरै प्रभाव परेको यो हाम्रो धर्ममा एकदमै अलिक गहिरो तरिकाले चाहिँ मलाई मेरो मनमा चाहिँ अब के भनौँ या दखल परेको चाहिँ के हो भने, अब तपाईँ हामीसँगै एकपल्ट 56 सालमा हो कि के हो, हामी गुरुसँग यात्रा गएको थियौँ नि माथि साधु गुप्पा चोकमा गु सिनामसम्म, तपाईँलाई याद छ? हामीसँगै गएको थियौँ नि, त्यो उसमा के भन्छ सिजङ्गा मिसमा माङ्गिमको उद्घाटन गर्नु जाँदा उद्घाटनमा हो, त्यति बेला चाहिँ मलाई धेरै भित्र मैले पनि आफै नजान्दो तरिकाले मलाई प्रभाव पर्यो गुरुसँग हिँड्दा नि त्यसरी। कतिजना निकै 50-55 कि कतिजनाको हुँदा पो थियौँ त, ठुलो थियो हुँदा थियौँ, त्यस्तै थियौँ होला। अनि त्यहाँबाट हामी फर्क्यौँ, अब त्यहाँबाट चाहिँ मलाई प्रभाव परेपछि चाहिँ लो अब यो किराँत धर्मलाई चाहिँ कसरी चाहिँ बढाउने, अब सही कुरो सत्य कुरो त यही पो रहेछ त, हामीले त नजानेर नबुझेर त्यसै कता कता अलमली हिँडेको रहेछु म, अब अरू पनि त यस्तै छन् सबै, अब यिनीहरूलाई सही कुरा कसरी डोर्याउने कसरी देखाउने भन्नेतिर चाहिँ म अलिकति केन्द्रित भएर त्यसरी लाग्दै जाँदाखेरि अब पछिबाट त्यहाँबाट हामीले पछिबाट त्यहाँबाट काठमाडौँमा त्यति बेला अब त्यही आवाजीमा सिफ्ट हुने ऊ पनि अवसर पनि भयो। अनि यो आशा बहिनीहरू के हो एउटा अहिले नामहरू पनि भुलिसकेँ, हामी काठमाडौँ बस्नेहरू पनि थियौँ। अनि हामीले चाहिँ काठमाडौँमा के गऱ्यौँ भने प्रत्येक शनिबार घर मानिसहरूको घर घरमा गएर धर्म सम्बन्धी प्रवचन जस्तो प्रवचन दिने सेवा लगाउने यो क्रम गर्दै गर्दै गाउँ गाउँमा हामीले त्यसरी चाहिँ गर्दै जाँदाखेरि त्यहाँको मानिसहरू पनि धेरै प्रभावित भए। अब यसको अर्थ चाहिँ त्यसरी चाहिँ हामीले मानि भक्तहरूलाई हाम्रो किराँतहरूलाई किराँत समुदायदेखि अरू या त त्यहाँको जोसुकै पनि धर्मलम्बीहरूलाई हामीले हाम्रो प्रभावमा आउँदै जाँदै गर्ने कर्ममा सायद यो मङको योजना पनि होला। अनि अलिक पछि 57 सालमा चाहिँ हामीले अन्तर्राष्ट्रिय सम्मेलन गर्ने जमर्को चाहिँ काठमाडौँमै गऱ्यौँ। यति बेला यो आर्थिक सहयोग अब हाम्रो कोषमा पैसा थिएन, अनि हामीले व्यापक मानिसहरू बोलाउने हाम्रो योजना थियो, त्यही अनुसार हामी अघि बढ्यौँ। अनि त्यति बेला चाहिँ हामीले अगाडि प्रवचनहरू गरेको गाउँमा ठाउँमा त्यो कुराहरूले उनीहरू चाहिँ अलिक किराँत धर्म सम्बन्धमा चाहिँ उनीहरूलाई अलिकति चेतना जागेकोले गर्दा होला जस्तो मलाई लाग्छ। अनि त्यही हाम्रो महिलाहरू नै अगाडि लागेर चाहिँ आर्थिक सङ्कलनहरू गर्ने भए, अब त्यसरी गाउँ गाउँ घर घरमा गएर नै त्यति बेला 10-12 लाख कति त त्यही त्यतिकै त्यसरी नै उठाए जस्तो लाग्छ। अनि अरू अरू के केबाट पैसा त पछि त टन्नै अब पुग्दो उठ्यो भनौँ न त, या अब मङ्कुसले के भएर त्यहाँबाट हामी अरू त्यो बाहिर मुलुकबाट आएकोहरूलाई पनि हामीले सबै काठमाडौँको होटेलहरू टन्नै हामीले चाहिँ बुक गरेर त्यहीँ राख्यौँ। अनि खाने बस्ने सबै हामीले सुविधाहरू पुर्यायौँ, मङले पुर्यायो भनौँ न। अनि उहाँहरूको आउने जाने बस भाडा समेत त्यति बेला त्यहाँको
कोष अध्यक्ष चाहे मैं ना अब लिए थे अभी मैं तीन समझना वहाँ को फर्किने बस भाड़ा समेत प्रत्येक भक्तर को हाथ हाथ में मैं बाँडी दिया माथि गौशाला में गौशाला को अनि यो चाहिँ मलाई गर्व लाग्छ कि हामीले त्यति बेला सबभन्दा पहिलाको किराँत धर्म साहित्य उत्थान संघको सम्मेलन एकदमै राम्रो तरिकाले सफल गर्यौँ। अब यसले गर्दा भविष्य पनि राम्रै हुँदै जान्छ जस्तो मलाई लागेको थियो र अलिक छोटो मोटामोटी गर्दा ठिक छ ठिक छ होइन किनभने अब प्रत्यक्षदर्शी त म पनि हो। अब आज हाम्रो मेहरबान लाभुङजी आउनु भएको रहेनछ नत्र उहाँ पनि प्रत्यक्षदर्शी ए रमाइलो थियो त्यो क्षण सुरुमा पैसा नभएर आत्तिएर ए आउनु भएको रहेछ यहाँ हामी सन्ताउन त्यतै ओदारीमा बसिराख्नु भएको रहेछ त्यो बस्छ गर्नुहोस् न होइन अब हामी त्यो ए लो ठिक छ त्यसो भए यहाँ देखिएन अघि नदेखे मैले त हेरिराखेको हुन्छ नि त को कहाँ हुनुहुन्छ भनेर सन्ताउन्न सालमा सुरुमा पैसाको निकै खाँचो थियो उहाँ हाम्रो तेजबहादुर मेनाङजीले भन्नुभयो यस्तै तर पछि त कार्यक्रमको नजिक नजिक पुगेपछि त पैसा यसरी आयो कि होइन मेनाङजी कि पैसा यति धेरै आयो कि गन्दै बस्यो त तपाईँको घरमा गनेको अलिअलि मलाई पनि सम्झना छ तपाईँले सायद बिर्सिनुभयो कि होइन पैसा चाहिँ धेरै छ रेकर्ड चाहिँ छैन होइन यत्रो धेरै पैसा चाहिँ कहाँदेखि आयो भन्नुहुन्छ क्या हो त्यस्तो पनि भयो नि याद आयो हतारको बेला अरू जताततैबाट पैसा आउने कतिको त लेख्नै भुलेछ नि त पैसा त थापियो लेख्नु त भुलेछ पछि त पैसा त छ हातमा चाहिँ खर्च गरेर पनि सबै तिर्नुपर्नेहरू तिरिसक्यो पैसा उब्रियो अनि ऊ गर्दा कहाँबाट आयो भनेर ऊ गर्दा रेकर्डै छैन यस्तो पनि भयो नि। तर जियोस् किराँत धर्मले तपाईँ जस्तो मेरमा लाभुङ जस्तो एउटा सच्चा व्यक्तित्वहरू चाहिँ होइन पैसाको लागि एकदम प्योर भनौँ न त्यो वायत खर्च गर्ने अथवा भनौँ त्यसलाई लुकाउने छिपाउने नहुने त्यस्तो टाइपको एउटा कर्मठ व्यक्तित्वहरू पाएकोले गर्दा त्यो सही भयो नत्र भने त्यतिखेर त त्यो पैसा यत्रो पैसा त हराउँथ्यो नि त्यो पैसा त अनि हातभरि पैसा बोल्नु भएको छ झोलाभरि छ यत्रो पैसा कहाँदेखि छ छैन त त्यो कहाँदेखि आयो भन्नु अब मलाई त झन् के थाहा कहाँदेखि आयो साम्पाङ सरलाई कहाँ त के थाहा झन् उहाँलाई पनि कहाँदेखि आयो हामी त अब अर्कै काममा थियौँ आफ्नो काममा तपाईँहरू दुईजना कोष हेर्नेहरू पनि कोष हेर्नेले भन्नुहुन्छ पैसा त कहाँदेखि आयो आयो होइन अब त्यस रमाइलो प्रसङ्ग अहिले हामीले सुनायौँ कि त्यो त्यसको अर्थ चाहिँ के थियो भने तपाईँ एउटा सच्चा व्यक्तित्व होइन सत्यमा अडिग भएकोले गर्दाखेरि त्यो पैसा रह्यो नि त नत्र भने त त्यो पैसा त्यतिकै गुपचुप हुन सक्थ्यो नि त होइन यस रमाइलो क्षण अहिले सम्झिनु भएछ रमाइलो थियो क्षण त्यति है ल म सन्ताउन्न साललाई म यतिमै बिदा गर्छु र म अझै अगाडि बढ्छु कि मेनाङबुजी तपाईँलाई प्राय अहिले तपाईँ के अरे ड्युटीमा चाहिँ प्राय के दिन दिउँसो कि रातको ड्युटी हुन्छ तपाईँको भन्न मिल्छ मिल्छ के काम गर्नुहुन्छ सोध्दिनँ म ड्युटी त यहाँ चाहिँ मान्छेहरू कुनै कुनै ठाउँमा आइबस्छ कि तर म चाहिँ त्यति धेरै चाहिँ गर्दिनँ अब बुढो पनि भइयो बुढेसकाल पनि भइयो अनि हप्तामा दुईपल्ट तिनपल्ट यसो घरहरू रुङ्ने होइन हस्पिटलतिर सेक्युरिटीहरू माग्छ त्यस्तो सजिलो ठाउँमा पायो भने हप्तामा दुई दिन तिन दिन चाहिँ रिफ्रेसमेन्टको लागि खासमा पैसाले त कतिले पनि पुग्दैन तैपनि घरमै बसिरहँदाखेरि पनि अलिकति कस्तो कस्तो हुँदो रहेछ त्यसले गर्दा रिफ्रेसमेन्टको लागि यसो बाहिर गयो भने बाहिरको पब्लिकहरूसँग यसो हेमखेम पनि हुने अलिक नयाँ पनि हुने भनेर हप्तामा दुई दिन तिन दिन जान्छु तर त्यो मेरो आफ्नो इच्छाले भनौँ न उनीहरूको ठिक छ मेनाङजी मैले त्यो अन्य अर्थमा यसो लेखेको थिइनँ किनभने भनिन्छ छोरा मान्छेको जागिर र अनि छोरी मान्छेको चाहिँ उमेर नसोध्नु अरे मैले के काम गर्छ नसोधेर तपाईँको ड्युटी बिहान कि बेलुका अथवा दिउँसो कुन टाइम भनेर सोध्नु कारण के थियो भने तपाईँलाई फुर्सद चाहिँ कतिखेर हुँदो रहेछ त्यो सामाजिक सञ्जालमा लेख्नको लागि भनेर नि तपाईँ साह्रै मजाले लेख्नुहुन्छ तपाईँ फुर्सद चाहिँ कसरी निकाल्नुहुन्छ म फुर्सद त त्यही भयो दुई दिन तिन दिन ड्युटी जान्छु अरू बेला घरमै हुन्छ घरमा हुँदाखेरि यसो यस्तै फेसबुकहरू हेऱ्यो केहरू अनि मानिसहरूको चाहिँ कुनै कुनै कम्प्लेनहरू या केहरू यसो देख्छु हेर्छु अनि यो चाहिँ अलिकति भन्नै पर्ने रहेछ जस्तो लाग्नेहरूको चाहिँ उत्तरहरू दिने प्रयास गर्छु होइन अनि
कहिले कहिले त मेरो त ड्युटी पनि त्यस्तै ठाउँमा मात्रै जान्छु, त्यहाँ पनि एक्लै त्यो गङरङ्गै हस्पिटलहरू अब दिउँसो काम गर्दैनन्, ए राति काम गर्दैनन्, त्यस्तोहरू रुम्नेहरू, अनि कोही यो ठुल्ठुलो यो कुनै कुनै कन्स्ट्रक्सनको उहरूमा एक्लै बसिरहनु पर्ने नि, अनि त्यस्तोमा अब त्यहाँ पनि उही यसलाई अब फेसबुकको केहरू लेख्नु मिल्छ, बोल्नु मिल्छ, त्यस्तो ठाउँमा कहिले पर्दाखेरि त्यतै भएर पनि गर्छु, हो यसरी नै अलिअलि गरिरहेछु हजुर। होइन कहाँ अलिअलि र, तपाईँले त किरात धर्मको त प्रचार प्रसार त गर्नु नै भएको छ, कुनै कुनै समुदायको त जिना हराम भन्छ नि, धेरै अप्ठ्यारोमा नि पार्नु भएको छ, होइन अलिक यसो सही दही हुनु पर्यो, दया पनि पलाउनु पर्यो, साह्रै कहिले काहीँ त साह्रै अप्ठ्यारो पार्नु हुँदो रहेछ क्या। मैले यसो हेरेको म यद्यपि म चाहिँ कहिले पनि फेसबुकमा त्यस्तो कमेन्टहरू गर्दिनँ, मेरो कसैले देख्दैनन् पनि समूह त लाग्छ, होइन तपाईँको यसो हेर्छु प्रचार प्रसार त गर्नुभएको हुन्छ, तर कुनै कुनै सम्प्रदाय, म अहिले त्यो सम्प्रदायको नाम लिन चाहन्न, सम्प्रदाय त्यो सम्प्रदायको नाम लिएर यो हाम्रो मञ्चलाई चाहिँ फोहोर बनाउन चाहन्न कि, त्यसले गर्दाखेरि कोही कोहीलाई त्यस्तो भनौँ जिउनु नै अप्ठ्यारो पर्ने खालको अवस्था किन गर्नुहुन्छ भनेको नि, अलिकति यसो दया माया पनि राख्नु पर्यो भनेको ठिकै हो, कति कुरामा चाहिँ अलिकति उहाँहरूको भनाई नबुझ्ने मान्छे पनि त हुन्छ नि, उनीहरू त जहिले तहिले गलत बाटोमा लगे नि उनीहरूले त, अब एउटा उदाहरण अब कुरामा कुरा आउँदा अब भनौँ मानिसको सृष्टि चाहिँ वही कुखुराको सुलीलेबाट भएको भनेर चाहिँ व्यापक प्रचार गर्नेहरू हाम्रै याक्थुम्ब समुदायहरू छन्, अनि मानिसको सृष्टि उत्पत्ति चाहिँ माथि तापले जुङको इम्बिरी कि के भन्ने माटोबाट उत्पत्ति भयो भन्नेहरू, अब अरू हाम्रो याक्थुम्बहरू अब अनपढ या त ऊ त्यस्तै खालको तल्लो अलिक निम्न स्तरको ज्ञान भएकोले त यही पो रहेछ भनेर जहिले तहिले त्यही कुरो उनीहरूले पछै रहँदाखेरि त सही बाटोमा त निस्किएनन् उनीहरूको ज्ञान, उनीहरूलाई त त्यही अज्ञान चाहिँ ज्ञान रहेछ भनेर फलो रहिरहन्छ, हो यस्तोहरूलाई चाहिँ कहिले कहिले अलिकति गाली नगरी हुँदैन कि, अलिकति नराम्रो शब्द नगरी उनीहरू चेतनामा आउँदैनन् कि जस्तो लाग्छ, र त्यस्तोहरूलाई चाहिँ अलिक कहिले कहिले त्यस्तै खालको लेखबाट प्रहार गर्छु, तर खासै मैले चाहिँ उनीहरूलाई व्यक्तिले होइन उनीहरूको सोच चाहिँ बदलियोस् अनि असत्यलाई चाहिँ सत्य हो भनेर प्रचार नगरोस्, यसले चाहिँ हाम्रो समाज बिगार्छ, व्यक्तित्व बिगार्छ भन्ने चाहिँ मेरो धारणा चाहिँ हो, तर उहाँहरूलाई पनि अब म चाहिँ दोष चाहिँ दिदिनँ, उहाँको अब जस्तो बुझिन्छ जस्तो जानिन्छ त्यही त अभिव्यक्त गरिन्छ, तर त्यो चाहिँ परिवर्तन होस् सुध्रियोस् भन्नु चाहिँ म खास चाहन्छु। मेरो यति मात्रै अनुरोध हो कि दया माया नि राख्नु पर्यो, हजुर त साङ्गाङ्गिक हिंसा जस्तो व्यक्तित्व होइन त्यो हो, अब भन्न खोजेको मैले के मात्रै थियो भने सबैको बुझाइ आफ्नो हुन्छ, स्कुल अफ थट भन्छ नि, के भन्छ कुन कुन बेसबाट आएको हो के, कुन कुन खालको सोचबाट, कुन खालको शिक्षाबाट, कुन कुन खालको दीक्षाबाट आएको हो, त्यही खालको नै हुने हो नि त, जस्तो बिरुवा रोप्यो बिउ छ अरे त्यस्तै बिरुवा त उम्रिने हो, सम्भव छ त्यस्तै बिरुवा रोपियो होला, त्यसलाई अन्यथा लिनु पर्दैन होला त्यो, किनभने सामजिङ बन्धुम मा अब दर्शनै नदेख्नेहरू पनि त छन् नि, त्यसले गर्दाखेरि त्यति पर हामी नजाउँ होइन। जे होस् हजुर एकदमै अरू ठाउँ भन्दा पनि अरू ठाउँमा त एक्टिभ कतिको हुनुहुन्छ मलाई थाहा छैन, तर विश्वभरका विशेष गरी किरात धर्म र त्यस्तै त्यस्तै त्योसँग सम्बन्धित केही धर्मका अनुयायीहरूले चाहिँ तपाईँको स्ट्याटस साह्रै पढ्ने गर्छन्, तपाईँको स्ट्याटसलाई साह्रै हेर्ने गर्छन्, कोहीले मन पराएर कोहीले मन नपराएर जे भए जे जसरी भए पनि हेर्छन् होइन पढ्छन्। अब यो यो एक्टिभ लाइफ चाहिँ कहिलेसम्म हुन्छ जस्तो छ मेनेमोजी? अब म चाहिँ के लाग्छ भने पहिलो कुरो म आफै पनि सही सत्यको कसीमा पुगेको छुइनँ जस्तो लाग्छ, होइन यसको माप त्यसले गर्दाखेरि म चाहिँ सही र सत्य कुरोको खोजी अनुसन्धानमा चाहिँ म लागिरहन्छु, अनि म भन्दा अरू म जस्तै अरू मानिसहरू पनि यही कुरोमा अलिकति मैले बुझेको जुन चाहिँ सत्य कुरोलाई उनीहरू असत्य कुरो साबित गर्नु चाहन्छन्, जुन चाहिँ गलत हो
जस्तो लाग्यो भने अब यसलाई त मैले त बाँचिन्जेल छाने म त मेरो आत्माले सन्तुष्टि दिँदैन मलाई चाहिँ त्यस्तो लाग्छ होला मैले भनेको कुरो सत्यको विपरीत असत्यमा होला तर त्यसको चाहिँ आधार दिनु सक्नु पर्यो नि अनि त्यो आधार दिएर उनीहरूको सत्य भयो भने त म त्यसैलाई मानिहाल्छु नि म त सत्यको खोजीमा भने त मान्छे हो तर सत्य नखोज्ने अनि जबरजस्ती असत्यलाई चाहिँ यो है सत्य है भन्ने भन्ने मान्छेलाई चाहिँ म चाहिँ फेरि त्यसलाई चाहिँ हो है भन्ने चाहिँ मेरो आत्माबाट आउँदैन यो चाहिँ मेरो खै के हो यो जन्मसिद्ध ऊ हो या के हो अनि उनीहरूले नै कि त त्यसलाई आधार दिनु सक्नु पर्यो सत्य यो हो भनेर मेरो मलाई आत्मसन्तुष्टि दिनु सक्नु पर्यो त्यो भयो भने त मैले सत्य यो हो है भनेर म जबरजस्ती गर्दिनँ त्यसले गर्दाखेरि मेरो चाहिँ अन्त्यसम्म नै यही होला जस्तो लाग्छ जीवनको अन्त्यसम्ममा होइन मान्छेहरूले भन्छ नि एकमुठी सास रहन्जेलसम्म भन्छ क्या एक रहन्जेलसम्म अरे क्या मेरो अन्तिम ढुकढुके चलिन्जेलसम्म भन्छ नि साहित्यमा कोही कोही भर्खर भर्खर प्रेमी प्रेमिका भएकोहरू विशेष गरी अब त्यस्तै तपाईँले भन्नुभयो मेरो सास रहन्जेलसम्म होइन मेरो जीवन रहन्जेलसम्म त म सत्यलाई सत्य सेतोलाई सेतो कालोलाई कालो नै भन्छु जबरजस्ती सेतोलाई चाहिँ कालो हो भन्नु लाग्यो भने म भन्नु चाहिँ भन्दिनँ भन्नुभयो एकदम राम्रो त्यसैले गर्दाखेरि यसलाई त्यतिमै बिट मारौँ होला मेन्याङबाजी किनभने यहाँलाई थाहा छँदैछ सत्य सत्यको अंश जहिले पनि गुरुले भन्नुहुन्छ नि सत्यको अंश थोरै हुन्छ होइन तर सधैँ सत्यको विजय नै हुन्छ अन्तत सत्यको विजय हुन्छ सत्यको अंश थोरै हुन्छ एक्लो हुन्छ संसार परिवर्तन गर्ने व्यक्तिहरू धेरै हुँदैनन् एक्लै नै हुन्छन् होइन महागुरु फालुन्दा लिङ्गदेन दुईटा हुनुहुन्थेन वर्तमान किराँत धर्मगुरु आत्मन्दा लिङ्गदेनज्यू पनि दुईटा त हुनुहुन्न भन्नु मतलब संसारलाई परिवर्तन गर्छु भनेर निस्केकाहरू महात्मा गान्धीहरू होइन अल्बर्ट आइन्स्टाइनहरू तपाईँ जुनसुकै हेर्नुहोस् न जुन क्षेत्रलाई हेरे पनि होइन दुईजना व्यक्ति हुँदैन क्या एक्लो व्यक्तिको विचारले नै भोलि समाज परिवर्तन हुन्छ तपाईँ पनि एउटा एक्लो व्यक्ति कराइराख्नु भएको छ बोलिराख्नु भएको छ त्यो नै मान्छ हजुर तपाईँको आफ्नो क्षेत्रमा लागिराख्नुहोस् म तपाईँसँग लामो कुराकानी अझै गर्न चाहन्थेँ सदा जस्तै हामीलाई समयले समयभित्र हामीले भनौँ तपाईँको कुराहरू सबै राख्न त सक्दैन थियौँ जस धेरै कुराहरू अझै पनि मैले समेट्न सकिनँ र अब अन्त्यमा नै भन्नु पर्ला किनभने 50 मिनट 53 मिनट भइसकेछ हामी कुराकानी भएको र मेन्याङबाजी अन्तिममा विश्वभरबाट हेरिरहनु भएको किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ कि किनभने यहाँ जुममा अहिले 24 जना विश्वका विभिन्न ठाउँबाट 24 जना मात्रै भए पनि हामीलाई हजारौँले हेरिराख्नु भएको छ र भोलि पर्सिको दिनसम्ममा हामीलाई लाखौँले हेरिसक्नुहुनेछ क्या यहाँनिर त्यसले गर्दाखेरि उहाँहरू सबैलाई सुन्ने गरी होइन विशेष गरी केही सन्देश अन्तिममा यो चाहिँ भन्नु पर्यो आज म यो मञ्चबाट भन्ने केही छ मेनेङ्गोजी अब यस सम्बन्धमा सम्पूर्ण अब दर्शक महानुभावहरूमा आशीर्वादहरू भन्नु पर्यो अनि मेरो चाहिँ यसमा चाहिँ मलाई लागेको चाहिँ के चाहिँ हो भने हामी चाहिँ अब किराँत धर्म भन्छौँ अब यो किराँत धर्म भन्नाले धर्म नै किराँत नभएर किराँतहरूले परापूर्व कालदेखि मानिल्याएको सृष्टिकालदेखि नै मानिल्याएको पृथ्वी लोकका सम्पूर्ण मानिसहरूमा वंशको जेठो चाहिँ किराँत हुँ भनेर चाहिँ पहिलादेखि मांसा हांसा भएर राज काज पितृ कुल पित्र मातृ पितृपुत्र थामी ल्याएको मानिसहरूले मानेको धर्मलाई नै किराँत धर्म भनिएको छ अब यसमा अलिकति मैले चाहिँ मिसअन्डरस्ट्यान्डिङ भनौँ या के भनौँ यसको विवादहरू छ यसलाई चाहिँ हामीले सुल्झाउनु पर्ने हाम्रो कर्तव्य हो उनीहरूलाई बुझाउनु सक्नुपर्ने चाहिँ हाम्रो कर्तव्य हो भन्ने मलाई लाग्छ पहिलो कुरो अनि किराँत धर्म भन्नुको अर्थ मैले भन्नु खोजेको चाहिँ किराँत धर्म सृष्टि कालदेखि नै भइआएको एउटै मात्रै मुन्धुम मात्रै थियो त्यो मुन्धुमलाई अहिले किराँत धर्ममा भने भनिया छ भनेछौँ र यो मुन्धुमको आधारबाट नै अब जस्तै अब पृथ्वीलोकमा अहिले संसारले मानेको सबभन्दा पुरानो धर्म भनेर चिनिएको चाहिँ हिन्दू धर्मलाई भन्ने मैले बुझेको है मैले सही बुझेको छु भने
हिन्दू पछि अरू अरू पछिबाट अब मुस्लिम क्रिस्चियन आदि विभिन्न धर्महरू धेरै हुँदै आए। तर अब मैले यहाँ भन्नु खोजेको चाहिँ यो सबैको बिउ बिउ बेगर त केही पनि उम्रिँदैन। यसको बिउ चाहिँ आजको 10,000 वर्षभन्दा पनि लाखौँ करोडौँ वर्ष अगाडिदेखि आएको चाहिँ हाम्रो किराँत मुन्धुम हो। अब यो मुन्धुमको मुन्धुमलाई नै आधार लिएर यसलाई नै बिउ बनाएर अन्य धर्महरू जन्मेका हुन्। अब यो कुरोलाई चाहिँ अब उनीहरू सजिलै मान्नु सक्दैन। हाम्रै मुन्धुम भाषी लिम्बू राईहरूले नै माने छैनन् अब कतिले भनेपछि यो चाहिँ उनीहरूको दोष पनि म त भन्दिनँ। यो हामी मुन्धुम अनुयायीहरूले उहाँहरूलाई बुझाउनु नसकेको अनि यसलाई चाहिँ हामीले चाहिँ व्यापक रूपले प्रचार प्रसार गर्नु नसकेको यो चाहिँ हाम्रो कमजोरी छ। यसले गर्दाखेरि अब हामी सबै यो मुन्धुम अनुयायीहरू जुटेर यसलाई व्यापक रूपले चाहिँ अब विश्व मुन्धुम शालाहरू होइन ठुल्ठुलोहरू यो मुन्धुमको विभिन्न भाषामा चाहिँ प्रचार प्रसार गरेर आदि गरेर गइयो भने भविष्यमा बिउ त अब जस्तै हाम्रो वंश वृक्ष खोज्दै जाँदाखेरि यसरी हाम्रो धर्मको वंश वृक्ष खोज्दै जाँदा यसको बिउ खोज्दै जाँदा चाहिँ मुन्धुम नै हो भन्नेमा नपुगी धर पाउँदैन जस्तो मलाई चाहिँ लागेको छ। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ पृथ्वी लोकका सबै सम्पूर्ण धर्महरू पछिबाट मुन्धुममा नआइकन उनीहरूले आफ्नो वंश या आफ्नो मातृ पितृदेवहरू पाउने अरू ठाउँ त छ जस्तो मलाई लाग्दैन। मुन्धुमलाई गहिरिएर हेर्दाखेरि अनि सबै संसारभरि रहेका धर्मदेखि लिएर मानिस पशु पन्छी प्राणी वनस्पति सबैको यो ज्ञान दिने आधार चाहिँ सवाइहाङ मुन्धुम नै हो भन्ने मलाई लाग्छ र यो चाहिँ मेरो बुझाइ हो। अब यहाँबाट अरू सम्पूर्णलाई चाहिँ अब यसलाई चाहिँ अलिकति राम्रो यसलाई चाहिँ कसरी चाहिँ अब यसलाई चाहिँ अझै निखुर बनाएर यही तरिकाले चाहिँ अब यदि मुन्धुमभन्दा पुरानो अरू कुनै धर्महरू थिए भने अब त्यसलाई पनि हामीले मान्नै पर्छ। तर थियो कि थिएन थिएन भने अब उनीहरूको आमा या बाबु जन्म दिने त मुन्धुम नै हो। यसलाई चाहिँ हामी अलिक सभ्य रूपले भव्य रूपले प्रचार प्रसार गर्नुमा जुट्दै जाउँ भन्ने चाहिँ म चाहन्छु। मेरो चाहिँ इच्छा मेरो अनुरोध धन्यवाद छ तेजबहादुर मेनाङ्गुजी। तपाईँको इच्छा अनुरोध साह्रै कडा आयो। मुन्धुम एउटा विश्वभरिका धर्महरू अथवा मानव सभ्यता त्यो सबैको एउटा जड हो भन्ने तरिकाले गर्नुभयो। त्यसबाट नै सबै कुराहरू खोल्दै जान्छ भन्ने तरिकाले गर्नुभयो। पक्कै पनि तपाईँले तपाईँ एउटा अध्येता हुनुहुन्छ, अध्ययन अनुसन्धानमा लाग्नु भएको छ, मुन्धुममा धेरै अध्ययन गर्नुभएको छ, मुन्धुमको होइन धेरै भनौँ पुस्तकहरू लेख्ने क्रममा पनि तपाईँ अगाडि बढ्नु भएको छ। अहिले पनि सामाजिक सञ्जालमा तपाईँ त्यत्तिकै व्यस्त हुनुहुन्छ, त्यसको लागि पक्कै तपाईँले अध्ययन गर्नुभएको छ र त्यो अर्थमा यहाँले कुरा गर्नुभएको पक्कै पनि हुनसक्छ होइन। त्यो एउटा खोज अनुसन्धानको विषय हो किनभने किराँत धर्मगुरुज्यूले पनि विश्वमा अन्तिममा त आएर मेरो मुखबाट नै संसार मिल्छ भोलि गएर यो अर्को एउटा धर्म नयाँ धर्म निस्किन्छ जसले राज गर्छ भन्नुभएको छ। पहिल्यै भविष्यवाणीमा भन्नुभएको छ नयाँ धर्म एउटा आउँछ त्यसले चाहिँ राज गर्छ विश्व एउटा विश्वलाई डोर्याएर लान्छ भनेर भन्नुभएको छ। तपाईँको यो कुरा र त्यो कुरा ठ्याक्कै मेल खाँदै गइराखेको छ। यो चाँडै त्यो दिन आओस् हामी त्यो प्रार्थना गरौँ होइन। त्यो भाइहरू के गर्न सकिन्छ सबैजना आफ्नो क्षेत्रबाट लागौँ। अब म हजुरसँग यति नै मैले कुरा गरेँ। अब म यता एकछिन फेसबुक पेजतर्फ जान्छु। फेसबुक पेजमा अरूको त सबै शुभकामना र सदास्तै बधाईका सन्देशहरू नै छ, तैपनि एकजना व्यक्तिको चाहिँ म उल्लेख गर्न चाहन्छु। सम्भवतः तपाईँले चिन्नुहुन्छ होला शुक्रमाया मेन्याङ्बो भन्ने चिन्नुहुन्छ तपाईँ? चिन्छु, मेरो बहिनी कान्छी बहिनी हो। ल तपाईँको कान्छी बहिनीले सम्झिनु भएछ, उहाँले पनि हेरिराख्नु भएको छ। यसरी ठ्याक्कै जोडिन्छ क्या यो भर्चुअली कनेक्टिङ किराँत भनेकै यही हो। भर्चुअली रूपमा हामी जोडिन्छौँ भनेको यो उहाँ यो के अरे जुममा आउनु भएको थिएन तर फेसबुक पेजमा आएर उहाँले लेखिसक्नु भयो। उहाँलाई पनि मनमा एकदमै उकुस मुकुस भयो, आज त म दाइले यस्तो कार्यक्रममा भन्दै गर्दाखेरि म नलेखी कहाँ छोड्छु र भनेर लेख्नु भएको छ। म त्यो पढेर सुनाउँछु है त। हजुर चेवारो हजुर सबै सबैमा हार्दिक आभार
भर्चुअली कनेक्टिङ किराँतमा म उहाँको कान्छी बहिनी भनेको उहाँको भनेको तेजबहादुर मेन्याङ्बोको कान्छी बहिनी ललितपुरबाट प्रथम किराँत धर्म अन्तर्राष्ट्रिय महासम्मेलनमा महिला आर्थिक सङ्कलकको सदस्य म पनि थिएँ। विगतको ताजगी सम्झना दिलाउनु भयो सबैमा यरिक यरिक नगेन अरे है। यसरी काहीँ न काहीँ हामी छौँ क्या होइन, काहीँ न काहीँ जोडिरह भनौँ संलग्न छौँ र जोडिएका छौँ। अरू शुक्र महाजीलाई धन्यवाद छ। शुक्रजी त्यो त्यो दिन मैले पनि बिर्सेको छुइनँ। ल अब म फेसबुक पेजमा यति नै लिएँ, म यतापट्टि आएँ। हाम्रो यो फेसबुक पेज कनेक्ट किराँतको फेसबुक पेजबाट विश्वभरिबाट यहाँले हेरिराख्नु भएको छ, त्योमा लगायत कनेक्ट किराँतबाट सेयर गरेर विभिन्न फेसबुक पेजहरूमा फेसबुकहरूमा लाइभ भइराखेको छ। त्यो ज जसले गर्नुभएको छ अथवा भनौँ त्यस्तै गरी युट्युबमा लाइभ भइरहेको छ, ज जसले गर्नुभएको छ उहाँहरूलाई चाहिँ यो आयोजकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यसलाई सक्दो प्रचार प्रसार गरौँ र हाम्रो माङ्सेबुङ रेडियो माङ्सेबुङबाट समेत माङ्सेबुङबाट प्रसारित हुने रेडियो माङ्सेबुङबाट यसको रेकर्डेड प्रसारण हुन्छ र त्यतिखेर सुन्नुहुने के अरे श्रोताहरूलाई समेत पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो आजको गहन कुराकानी भएको छ ख्याल ख्यालमा। र अब म यो जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा जोडिनु भएका विश्वभरका भनौँ उत्कृष्ट व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, उहाँहरूबाट केही कौतुहलता जिज्ञासा भए कृपया हात उठाउनु अनुरोध गर्दछु। म लिन्छु कोही हुनुहुन्छ ल। एकजना दिलबहादुर योङ्याङ, दिलबहादुर योङ्याङ उहाँ चाहिँ भर्चुअल कनेक्टिङ किराँतको संयुक्त अरब इमिरेट्स के अरे टिमको चाहिँ उहाँ संयोजक हुनुहुन्छ। दिलबहादुर योङ्याङ ल, दिलबहादुरजी केही छ भने राखिदिनु होला। सेवाहरू माङनिङ्सु लिङ्गेनजीलाई सर्वप्रथम सेवाहरू अनि सम्पूर्ण यस कनेक्टिङ किराँतको व्यवस्थापन टिमलाई धन्यवाद दिँदै आजको अतिथि तेजबहादुर मेनाङ्बोज्यू यहाँ आउनु भएको छ उहाँलाई मैले अत्यन्तै यो सुरुदेखि नै उहाँले लेखहरू लेख्नुहुन्थ्यो एकदमै म किराँत धर्मबारे मैले अलिक धेरै बुझ्ने काम नै उहाँको लेखबाट चाहिँ मैले बुझेको हुँ। मैले गाउँमा हुँदाखेरि गाउँमा काम गर्दै गर्दाखेरि उहाँको जुन बुकलेटहरू हुन्थ्यो त्यो मजाले पढ्ने गर्थेँ अनि त्यसले मलाई धेरै किराँत धर्म सम्बन्धी बुझ्ने जान्ने मलाई त्यो नलेज सेयरिङ चाहिँ त्यहाँबाट भयो, त्यहाँबाट मैले उहाँलाई चिन्ने मौका पाएँ र पछि पछि फिजिकल्ली मैले माङ्सेबुङमै उहाँलाई देख्ने पनि गरेँ तर त्यस्तो अब म अलिक हाम्रो उमेरको हिसाबले अलिक तादम्य त नभएकोले होला अब त्यतिखेर बोलचाल चाहिँ भएन। उहाँलाई मैले फिजिकल्ली माङ्सेबुङमा पनि देख्न पाएँ अनि धेरै ग्यापिङ उहाँ हराउनु भयो, उहाँ चाहिँ अब अहिले विदेशतिर हुनुहुँदो रहेछ, त्यो चाहिँ मलाई पछिबाट मात्रै थाहा भयो अनि सामाजिक सञ्जाल मार्फत उहाँले तपाईँले जो लेख्दै हुनुहुन्छ त्यो हाम्रो लागि अत्यन्तै प्रेरणादायी भएको छ। अब हामी पनि मुन्दुम सम्बन्धी यसो अध्ययन गर्ने खोज गर्ने शब्दहरूमा हामी एक पर्फेक्ट छैनौँ, अब मुन्दुमी शब्दकोशहरू पनि पर्याप्त छैन अहिलेको कन्टेन्टमा, त्यो कारणले चाहिँ तपाईँको लेखले हामीलाई चाहिँ निकै नै राम्रो उत्प्रेरणा दिएको छ। तथापि हामी तपाईँको लेखको शब्दहरू मुन्दुमी शब्दहरू बुझ्नमा कठिनै छ, तैपनि धेरै मार्गदर्शन मिलेको छ अथवा धेरै नै बुझाइमा सरल भएको छ, त्यसले गर्दाखेरि अन्य साथीहरूलाई यसो उत्तर दिँदै गर्दै गर्दा पनि हाम्रो पनि लेखहरू अब हाम्रो मुन्दुमी शब्दको निश्चित टपिक्समा लेख्दै गर्नु होला, यसले हामीलाई चाहिँ मद्दत पुगेको छ होइन। म यति नै सुझाव दिन चाहन्छु तपाईँलाई, धन्यवाद छ। थ्याङ्क यू हजुर, धन्यवाद यहाँको यसको लागि। धन्यवाद छ दिलबहादुर योङ्याङजी, उहाँको कुरा सुनिहाल्नु होला। विशेष गरी अब तपाईँले तपाईँको एकजना चेला नै हुनुहुँदो रहेछ नि त, उहाँ त शिष्य नै हुनुहुँदो रहेछ। अनि जे होस् अब तपाईँले क्याटेगोराइज गरेर एउटा टपिक टपिक वाइज होइन विभिन्न शीर्षकमा चाहिँ लेख्दै जानु पर्यो भन्ने कुरा एउटा रहेछ, अर्को कुरो चाहिँ हराउनु चाहिँ भएन है भन्ने रहेछ। हुन्छ, अरू कोही हुनुहुन्छ? ए ल, लाल लिङ्गदेन किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका सचिव उहाँको केही कुरा छ जस्तो छ। लालजी तपाईँको अनम्युट गर्न ल। सेवाहरू, थ्याङ्क यू भेरी मच सञ्चालक नवीन लिङ्गदेनज्यू अनि आजका प्रमुख हाम्रो अतिथि तेजबहादुर मेन्याङ्बोज्यू, उहाँ युकेमै हुन्छ, हामी टेलिफोन वार्ता
हाम्रो भइबस्छ उहाँलाई पनि सेवाहरू अनि त्यहाँदेखि सम्पूर्ण महानुभावहरूमा सेवाहरू मैले उहाँलाई प्रश्न सोध्नु भन्दा पनि उहाँबाट त सिक्ने काम चाहिँ धेरै भइरहेछ। उहाँले के चाहिँ म बुझाइदिन चाहन्छु भने उहाँले जुन फेसबुकमा उहाँको स्टार्स लेख्नुहुन्छ माघहरूको विषयमा व्याख्या विश्लेषण यति राम्रो छ कि यसको भनेर गुणगान गरेर भन्ने ठाउँ छैन क्या। त्यसले गर्दाखेरि म उहाँलाई के भन्न चाहन्छु भने अघि तपाईँले भन्नुभएको प्रतिक्रिया गर्नुभएको थियो नबनिन्जेलसम्म म सत्यको बाटो पछ्याउनेछु र सत्य कुरा लेख्नेछु लेखिरहनेछु भन्नुभएको थियो नि। यो काम चाहिँ हजुरले जारी राख्नुहोस्, माङले तपाईँलाई साथ दिउन् र तपाईँको कलमहरू चलिरहोस् अमलाहरू चलिबसोस् अनि यो तपाईँको स्टाटस लेखेको स्टाटसहरू फ्युचरमा गएर कुनै अवस्थामा सङ्ग्रहालयमा बस्न सक्छ। प्रिन्ट गरेर राख्नुहोस्, तपाईँले लेखेर राख्नुहोस्, रेकर्ड राख्नुहोस्। तपाईँ मरेर गए पनि तपाईँले लेख्नुभएको यो इतिहासहरू यो मुन्दुमको व्याख्याहरू पछि गएर किराँत सङ्ग्रहालयमा अथवा म्युजियममा सजिएर भर्न सक्छ। यो दिस इज डेफिनेट, यो 100% युरो। त्यसले गर्दाखेरि मलाई हजुरलाई के भन्न चाहन्छु भने तपाईँ जति पनि लेख्नु भएको स्ट्याटसहरू प्रिन्ट गरेर राख्नुहोस्, फाइल गरेर राख्नुहोस्, थाक गरेर राख्नुहोस् अनि यो चाहिँ पछि हामीलाई काम लाग्छ, हाम्रो जेनेरेसनलाई काम लाग्छ भन्ने मैले लागेको छ। र जुन कुराहरू तपाईँले अहिले आफ्नो सिद्धान्तमा राख्नु भएको छ तपाईँलाई धेरै यलि नुगेन। र अन्तमा के पनि तपाईँलाई धन्यवाद चाहन्छु भने तपाईँले मलाई सामाजिक भन्नु पढ्नेमा यस्तो यस्तो गर्नुपर्छ है, यस्तो यस्तो गर्नुपर्छ यसरी भन्नुहुन्छ, कहिले कहिले मलाई ज्ञान दिनुहुन्छ तपाईँलाई यलि नुगेन भन्दै। अब तपाईँको यो अब उमेर त अब नभनौँ होला, यो उमेरमा तपाईँ यति साह्रो जानकारी लिनुहुन्छ, तपाईँ एउटा उदाहरणीय एक्जाम्पल अरे लिडिङ बाई एक्जाम्पल एउटा सिनियर भएर त्यसरी लिडिङ गर्नुभएको छ, त्यसले गर्दा तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु भन्दै म यहाँबाट बिदा चाहन्छु। सेवाहरू ल धन्यवाद छ उहाँलाई। उहाँको अनुरोध यहाँले बुझ्नुभयो होला, तपाईँले लेख्नुभएका कुराहरू महत्त्वपूर्ण छन्। त्यसलाई चाहिँ फाइलिङ गर्न चाहिँ कसरी गर्नुभएको छ कुनै वा मोबाइलमा ट्याक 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 हान्यो अनि एकछिनमा मेटाइहाल्यो बात छ कि त्यस्तो हो भने चाहिँ समस्या हुन्छ, त्यसलाई फाइलिङ गर्नु भन्ने रहेछ। त्यो भोलिको पुस्ताको लागि पनि महत्त्वपूर्ण हुन्छ भन्ने छ। कोही हुनुहुन्छ अरू? मनमाया वनेम नेम्बाङ, ल किराँत साम्य हो, माङसेवा सावा नेवाला पान्जुम्बो काठमाडौँका सचिव हुनुहुन्छ। मनमाया वनेम साङदा ए माङसेवा सामा मनमाया वनेमजी, ल केही कुरा राख्नुहोस् ल। त्यौहार हो सम्पूर्णमा हाम्रो होस्ट हाम्रो माङमिङसो लिङदेनजीलाई धेरै धेरै धन्यवाद सेवाहरू। अनि हाम्रो तुम आजको तुम तरेवा हाम्रो तेजबहादुर म्याङ्गोजूलाई सेवाहरू, म मनमाया वनेमको तर्फबाट साथै किराँत साम्य माङसेवा सावा नेवाला पान्जुङको तर्फबाट पनि सेवाहरू भन्न चाहन्छु। अघि 2057 सालको कुरा पनि आयो, त्यतिखेर आर्थिक समितिमा हामी पनि थियौँ अनि अब मिलेर दाजुहरूलाई त्यहाँदेखि धेरै नजिकले मैले चिनेको, त्योभन्दा अगाडि बहिनी शुक्र हजुरको बहिनी शुक्रमाया म्याङ्गोसँग धरानमा म अब कलेज पढ्दाखेरि तपाईँको घरमा आएको थिएँ, हजुरको किताब 49-50 सालमा मैले पढेँ, त्यहाँदेखि नै म तपाईँको त्यो लेखदेखि नै धेरै आकर्षित भइरहेको थिएँ र अहिले पनि तपाईँहरूको धेरै हेरिरहेको छु। र 81 दाजु उहाँ 57 सालदेखि हाम्रो 57 होइन 67 सालमा दाइ हुनुहुन्थ्यो यतै, त्यतिखेर हामी धेरै नजिक भयौँ काम गऱ्यौँ, तर तपाईँ फेरि युके जानुभएछ अनि त्यहाँदेखि चाहिँ हाम्रो सम्पर्क छैन। धेरै वर्षपछि हजुरलाई यसरी भर्चुअली कनेक्टिङ किराँत मार्फत भेट हुन पाइयो दाजु। अनि हजुरको जुन एउटा कुरा छ नि, कहिले कहिले मुन्दुमको खेत चाहिँ किराँत हो भनेर हाम्रो डाक्टर चन्द्रकुमार शर्माले पनि भन्नुहुन्छ। अस्ति हाम्रो मन्त्री के पो हो उहाँको नाम पनि बिर्सेँ, उहाँले पनि हाम्रो यो किराँत धर्म भनेको चाहिँ एकदम प्राचीन कालदेखि देवताको पनि देवता महाकिराँतेश्वर महादेवतालाई हामीले पुजिरहेको छौँ, यो एकदम प्राचीन बेगल एउटा धर्मको
एकदम सबैभन्दा जेठो खेत चाहिँ हाम्रो किराँत मुन्नुम नै हो भनेर भन्नुभयो हाम्रो दीपक बास्कोटा. आज हजुरले पनि त्यस्तै तरिकाले विश्लेषण गरेर हामीलाई सुनाउनु भयो. हजुरको यो विश्लेषण पुरा होस् हामी सबैको, र मलाई पनि त्यही भन्ने गर्छु अरूलाई. मैले एन्सर दिँदाखेरि नेपालमा हामी को हो, के हो, कहाँबाट आइयो भन्ने कुरामा त्यसरी नै किराँतेश्वर महादेव भनेर हाम्रो हाङसाम थेवालाई पुज्ने गरेको देखिन्छ. देउताको कुनै देउता भनेर, र यो कुरालाई चाहिँ सबैभन्दा एकदम पोइन्टली लाग्यो. र हजुरले लेख्नु भएको सबै कुरा एकदमै हामीले सिक्नुपर्ने कुराहरू, हाम्रो पाठ लेसन बनेर आएको छ. त्यस कारणले गर्दाखेरि अघि लाल लिङ्गदेनजीले पनि भन्नुभयो, हजुरले एउटा त्यसलाई फाइलिङ गरेर राख्नुहोस्, हामीले पछि हाम्रो छोराछोरीले पनि पढ्न पाऊन्, सुन्न पाऊन्, लेख्न पाऊन्. यो अमूल्य समय दिनुभएको छ हजुरले. यस्तो समय शक्ति हजुरको के अरे मागले प्रदान गरोस्, सम्झिने शक्ति. इच्छिङ सम्मोही भन्छ हाम्रो भाषाबाट, इच्छिङ सम्मोहीहरू वाक शक्ति होइन हरू चाहिँ मागले प्रदान गर्न गरोस्. हजुरको एकदम माग शक्ति, हाङ शक्ति पैदा भएर यस्ता कुराहरू लेख्न सक्नुहोस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु. सेवाहरू धन्यवाद छ. उहाँ हुनुहुन्थ्यो मनमाया वनेम नेमा. ल अब म अन्त्यतिर आएँ, कोही हुनुहुन्न होला, अन्त्यतिर गएँ म है, कोही हुनुहुन्न होइन. ल अब अन्त्यमा चाहिँ आजको कार्यक्रम रामकुमारजी ए हुनुहुँदो रहेछ. आजको कार्यक्रमको अन्त्यमा यस केही कुरा राखिदिनु हुनको लागि चाहिँ म भर्सरी कन्टिन्यू किरातका आर्थिक संयोजक तथा किराँत धर्म तथा साहित्य दान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष साङदाङ्गेन वरुङसाबा रामकुमार सिंह देवीजीलाई अनुरोध गरे. हजुरको अघि कति गइराखेको थियो होला, मैले अघि रोकेँ, क्षमा पाऊँ. अब त्यसलाई नै कन्टिन्यू दिँदा हुन्छ कि के छ है हजुरको? ल सेवाहरू फेरि पनि सबैलाई, विशेष गरी हाम्रो यहाँ हाम्रो अतिथि भनौँ, सधैँ आउनुहुने हाम्रो मेहरमान लाबुङ उपाध्यक्ष किराँत धर्म तथा साहित्य उत्थान सङ्घ, उहाँ मान्य जुन हुनुहुन्छ, मामाज्यू पनि हुन्छ मेरो, सेवा ढोक चढाएँ, यस्तै विभिन्न देशबाट किराँत कनेक्टिङ किराँतको प्रतिनिधित्व गर्नुहुने व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ, सबैलाई एकमुष्ट म सेवा ढोक चढाएँ. सबै मजाले सुनेर बस्नु भएको छ, शान्तसँगले बस्नु भएको छ, एकदमै के अरे भनौँ न अनुशासित ढङ्गले बस्नु भएको छ, चिया पनि नखाई बस्नु भएको छ, एकदम खुसी लाग्यो गर्दाखेरि. जे होस् यो हाम्रो अनुशासन हो, सबैलाई देखाउने एउटा भनौँ न धर्मको एउटा अनुशासन पनि हो. जे होस् सबैलाई म सेवा ढोक चढाउनु चाहे, अनि विशेष गरेर हाम्रो फेसबुक मित्रज्यूहरूलाई पनि सदा चाहिँ आज पनि सेवा एकदमै धन्यवाद. मेरो व्यक्तिगत तर्फबाट किराँत कनेक्टिङ किराँतको तर्फबाट त हाम्रो माङमिङ्सज्यूले अघि नै दिइसक्नुभयो, र म उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट दिन चाहन्छु. अनि हाम्रो यहाँ आजको प्रमुख अतिथिज्यू हाम्रो तेजबहादुर मेयाङ्बज्यूलाई त बिहानै मैले दर्शन भेट गरिसकेँ, दर्शन त गरिनँ तर भेट वार्ता हाम्रो फोन मार्फत राम्रै भयो. गुड मर्निङदेखि लिएर नमस्ते सबै सेवा र सबै भइसक्यो. जस उहाँलाई यो कनेक्टिङ किराँतमा आएर आजको विश्व सामु चाहिँ मुन्धुम के हो भन्ने कुरो प्रष्टै रूपमा नदिए पनि छनक दिनुभएकोमा सायद बुझ्नुभयो होला सबैले. यो विशेष गरेर मुन्धुम के हो भन्ने कुरोहरू हामी छलफलको विषयहरू त आउँदैछ, माङमिङ्सज्यूले अघि नै कुरा गरिसक्नुभयो. त्यो विषयहरू हाम्रो एउटा फाल्टै एउटा एपिसोड लिएर हामी उपस्थित हुनेछौँ. हाम्रो
लाल लिङ्बेनज्यूले भन्नुभयो यो एक दिन दस्तावेज हुनेछ सुरक्षित राख्नु होला भन्ने खालको कुरोहरू पनि गर्नुभयो। कनेक्टिङ किराँतको मूल उद्देश्य पनि यही हो, हजुरहरूको भनाइ, हजुरहरूको लेखाइ, हजुरहरूको भएको चिजलाई चाहिँ हामीले दस्तावेजीकरण गर्ने हो अनि यसलाई चाहिँ पछि हामीले किराँत रिसर्च सेन्टर खोलेर त्यसमा राखिने हाम्रो योजना पनि छ। गर्दाखेरि म फेरि पनि भन्छु हजुरले यो सुरक्षितसँग राखिदिनु होला। त्यस्तै उहाँले एउटा कुरा गर्नुभयो, सावैहाङ मुन्धुम चाहिँ नै मानव जगतको एउटा के भन्ने सबैभन्दा पहिलो मुन्धुम अथवा सृष्टिसँग मिल्ने मुन्धुम हो भन्ने खालको कुरो गर्नुभएको छ। यसमा अरू हाम्रो व्यक्तित्वहरूको कुरा पनि गर्नुभएको छ, जस्तै सावैहाङ मुन्धुमलाई स्टडी नगरिकन कोही व्यक्तिले उहाँहरूको खुसीले लेखेको कुरोहरूलाई पछ्याउने क्रमले गर्दाखेरि अलिकति हाम्रो विकृतिहरू फैलिएको छ भन्ने खालको कुरो पनि गर्नुभयो। यसमा म अलिकति के थप्न चाहन्छु भने जस्तै हाम्रो मानिसहरूले अब हाम्रो किराँत समुदायले के कुराहरू गर्नुहुन्छ भने हाम्रो पिता पुर्खा बाजे बोजूले मानिल्याएको धर्म संस्कार संस्कृतिलाई हामीले मानेर लानुपर्छ भन्नुहुन्छ। तर म चाहिँ के भन्छु भने हाम्रो तेजबहादुर मेयाङ्गोज्यूले भने जस्तै हामीले हाम्रो बाजे हाम्रो पुर्खा अथवा हाम्रो बाजे बोजूले कुन कारणले यो रीतिरिवाज मानेर ल्याए, कहिलेदेखि मानेर ल्याए र कसरी कुन बाध्यतापूर्वक उनीहरूले मानेर ल्याए, यो 200-400 वर्ष अगाडि पछाडिकोलाई त्यहाँदेखि जुन 200-400 वर्षदेखि मानिल्याएकोलाई पछ्याउने हो कि त्योभन्दा पछाडि पनि एकताल हेर्ने हो। जस्तै यो हाम्रो संस्कार संस्कृति त 200-400 वर्षदेखि यता विभिन्न राजनीतिक र धार्मिकको अलिकति पेलाइमा भनौँ या केही चेन्जेस भएर हाम्रो पिता पुर्खाले मानिल्याए भन्ने त सम्पूर्ण मान्छेले कुरा गरिराखेका छन् नि। कसरी पिता पुर्खाले मानेर ल्याए, किन मानेर ल्याए र कुन हालतमा मानेर ल्याए भन्ने त हाम्रै बुद्धिजीवीहरूले कुरा गरिराखेका छन्। तर फेरि उहीँहरूले यो पनि कुरा गर्नुहुन्छ कि हाम्रो पिता पुर्खाले मानिल्याएको संस्कार संस्कृतिलाई मान्नुपर्छ भन्ने खालको कुरो गर्नुहुन्छ। तर म यसमा के भन्न चाहन्छु भने हामीले पिता पुर्खाले मानिल्याएको कुरोलाई कसरी मानिल्याए भन्ने कुरोलाई नहेरेर त्योभन्दा पछाडिको मुन्धुमलाई स्टडी गर्यो भने हामीले प्रष्टै हामीलाई थाहा हुन्छ कि पिता पुर्खाले कसरी माने त, कसले मान्न लगाए या हाम्रो मुन्धुमहरू कसरी चाहिँ बेपत्ता भयो। यी कुराहरू सम्झेर हाम्रो अग्रजहरू जो अब यो मुन्धुमको विषयमा उल्टो व्याख्या गर्ने या भनौँ न यो होइन यो असत्य हो भन्ने कुरोहरू गर्नुभन्दा पहिला मुन्धुमलाई स्टडी गर्नुहोस्। 200-400 वर्षदेखि पहिलादेखिको अब हाम्रो मुन्धुम भनेको त सावैहाङ किराँतको त यो मुन्धुम त येहाङदेखि सुरु भएर आएको मुन्धुमलाई स्टडी गर्नु भने तपाईँलाई प्रष्टै थाहा हुन्छ कि हामी हाम्रो पिता पुर्खाले मानिल्याएको सही हो या मुन्धुम सही हो, यो कुरोलाई हजुरहरूले बुझ्नुपर्ने हुन्छ। कागले कान लग्यो भन्दैमा कागतिर दगुर्ने कोसिस नगरौँ, आफ्नो कान छान्ने कोसिस गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। अनि हाम्रो साङडाङ एन्ड वरुम साबा तेजबहादुर मेयाङ्गोज्यू, म यति भन्न हजुरलाई के पनि आग्रह गर्न चाहन्छु भने हजुरले जति पनि मुन्धुम व्याख्या गर्दाखेरि मेरो विचारमा नभनेर यो सय यो मेरो विचारलाई छोडिदिनुहोस् यो हो भनेर तोकेर भनिदिँदाखेरि अझै राम्रो हुन्छ कि।
भन्ने भन्ने म हजुरलाई आग्रह गर्दछु। किनभने साङदाङ्गेन वरुम साभा भइसकेपछि एउटा यस्तो खालको हुन्छ कि धर्मको एउटा अग्रज व्यक्तित्व आउँछ, त्यसमा धर्मको अग्रज व्यक्तित्वले मेरो विचारमा भन्यो भने सायद केही हलिन सक्छ कि, तर यो हो भनेर हजुरले किटान गर्नुभयो भने अघि हजुरले भन्नुभयो नि जस्तै कि चाहिँ मेरो होइन भन्नुको लागि उनीहरूले प्रुफ गर्नु पर्यो, होइन यदि उनीहरूसँग प्रुफ छैन भने मैले भनेकोलाई सत्य मान्नु पर्यो, जस्तै अरूले भनेको मैले प्रुफ गरेर होइन भनेर प्रुफ गर्छु भने उनीहरूले त्यस्तै खालको मेरो भनाइलाई पनि प्रुफ गरेर होइन भन्नु पर्यो भन्ने खालको हजुरले आफै कुरा निकाल्नु भयो। हो यस्तै खालको हजुरले एउटा साङदाङ्गेन वरुम साभा भइसकेपछि हजुरले चाहिँ किटान गरेर भन्नु पर्यो कि यो हो, जस्तै मेरो विचारमा यस्तो पो उस्तो पो भन्यो भने चाहिँ सायद त्यो घरको खम्बालाई अलिकति हावाले हल्लाउँछ कि, यस्तो खालको चाहिँ म हजुरलाई एउटा आग्रह गर्न चाहन्छु। तर त्यो पनि हजुरले विचार गर्नुहोला कसरी हुन्छ, होइन हुन त हजुरले त्यो कुरा गर्दाखेरि कतिपय मान्छेले चाहिँ मान्छेको मन थाम्नुलाई पनि त्यो खालको कुरो एउटै भएर जाउँ, कसैमा मनमुटाव नहोस् भन्ने कारणले त्यो सोचले पनि हजुरले भनेको हुनसक्छ, तर मैले चाहिँ त्यो खालको कुरा गरेँ, यसमा कुनै अन्यथा नलिनु भनेर चाहिँ म सम्पूर्ण फेसबुक मित्रहरूलाई पनि सेवा चढाउँदै, त्योभन्दा धेरै कुरो त हाम्रो वरुम साभा साङदाङ्गेन वरुम साभा तेजबहादुर मेयाङ्बोज्यूलाई त मैले के भनिरहने, किनभने मैले उहाँसँग सिक्दैछु भने मैले उहाँलाई के भनिरहने, उहाँ आफैमा उत्तम अनि एकदमै सर्वश्रेष्ठ नै हुनुहुन्छ मेरो लागि, अरू लागि त थाहा छैन तर मेरो लागि उहाँ सर्वश्रेष्ठ हुनुहुन्छ अनि उहाँ मेरो गुरु सर मैले मानिराखेको छु भन्दै सेवाहरू हजुर ल सेवाहरू हजुर सबै ल सबैमा सेवाहरू धन्यवाद छैन हजुर सकिएको छैन अझै सकिएको छैन अब हामी अन्तिम हाम्रा केही कुराहरू छन् एकछिन मेरमन लाबुङजी के बोल्न खोज्दै हुनुहुन्छ क्या हो होइन तपाईँको अनम्युट गर्नुहोस् म्युट छ म्युट यसो टक्कै थित्नु पर्ने हुन्छ तल केही भन्नु खोज्नु भयो जस्तो छ उहाँ निर्मन लाबुङजी उहाँ चाहिँ किरात धर्म साहित्य दाङसङको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ ल के बोल्न खोज्नु म लामो भन्दिनँ होइन हजुर मुन्दुमको दुई शब्द मात्रै भन्नुहुन्छ अलिकति त दुई शब्द मात्रै मुन्दुम भनेको अघि हाम्रो मेयाङबोजीले पूर्ण रूपले व्याख्या गर्नुभयो होइन मुन्दुम आफैमा मुन्दुम आफै किसिमले रहेको छ त्यो बदली गरेर बदलिँदैन होइन हामीले अब त्यो मुन्दुमलाई चाहिँ सुधार्न सकिँदैन मुन्दुम मुन्दुम नै रहन्छ तर के चाहिँ भन्दाखेरि त्यसको विधिहरू जस्तै कर्महरू अलिकति त्यहाँ सुधार्न सकिन्छ त्यो चाहिँ मैले भन्नु खोजेको जस्तै किनभने मुन्दुम सुधार्नु भन्दा मुन्दुम नै बदलिकन त हुँदैन मुन्दुम नै हुन्छ जस्तै ठाउँ अनुसार ल त्यो के अरे समय अनुसारको त्यो विधिहरू कर्महरू चाहिँ सुधार्ने भन्ने यो चाहिँ प्रश्न तपाईँ हामीले बुझ्नुपर्छ मुन्दुम त त्यही रहन्छ मुन्दुम भनेको त मुन्दुम हो तपाईँको थाल भन्दा थालै रहन्छ तर अब काम अनुसारको ठाउँ अनुसारको जस्तै अब उहाँहरू चाहिँ बदलिन्छ होइन संस्कार सुध्रिन्छ मुन्दुम चाहिँ यता हो मुन्दुम नै रहन्छ त्यो घाँटी रहन्छ त्यो बुझिदिनु होला र अब मुन्दुम यसरी मुन्दुम साभाहरू मुन्दुम साभा भनौँ मुन्दुमविद होइन मुन्दुम अलिअलि जानेछ अब तिनीहरू गएपछि त मुन्दुम हराउँछ त्यस कारणले तपाईँहरूले त्यो चाहिँ मुन्दुम जति सोध्ने अघि कुरा आयो उहाँ मेयाङबोजीहरू हुनुहुन्छ र छ है अब उहाँ धेरै किताब लेखिसकेको छ मैले पनि एउटा किताब त पढेको थिएँ होइन अनि त्यसरी मुन्दुम आफैमा मुन्दुम थुत्रुपेत भनेर पहिले सुरु भयो पहिले सुरुमा त त्यही नै थियो अनि पछि त लेखन भयो
त्यसैले पहिला मुन्दुम चाहिँ आयो त्यो मुन्दुम चाहिँ बदली हुँदैन है फेरि तपाईँले मुन्दुम नै बदलिने गर्ने रहेछ भन्ने चाहिँ नदिनु होला भन्ने मात्रै हो मेरो अरू धेरै कुरा छैन सेवा धन्यवाद छ मेयरबान लाबङज्यू उहाँ चाहिँ किराँत धर्म तथा साहित्य उद्यान सङ्घको केन्द्रीय उपाध्यक्ष तथा मुन्दुम विशेष गरी सावला साम्बाको मुन्दुम र येब्राको मुन्दुम सम्बन्धी अध्येता भन्नाले अध्ययन अनुसन्धान गर्ने हजुर के भन्दै हुनुहुन्थ्यो अनि उहाँले त्यही अहिले भन्नुभएको कुरा हाम्रो मेन्याङ बोजू लगायत सबैले नै पक्कै बुझ्नु होला भन्ने मैले ठानेको छु किनभने धर्म दर्शन र कर्मकाण्डमा फरक हुन्छ होइन म अघि उहाँले भन्नु जस्तो कर्मकाण्डको कुराहरू चाहिँ के भने समय परिस्थिति र स्थान अनुसार परिवर्तन हुन्छ होइन सधैँ एकै नाश हुँदैन कुनै समय किराँत धर्मले सेतै सेतो झन्डा रोप्थ्यो होला अहिले किराँत धर्मले दुईवटा सेतोको बिचमा एउटा रातो झन्डा रोप्छ होइन यस्तो के तपाईँको यो अब गाउँतिर के अरे येप्लिङ रोप्दाखेरि पुरा के अरे बाँसको ठुल्ठुलो बाँसै अझै मालबाँस त्यो पनि अरू बाँस होइन मालबाँसै ल्याएर रोप्ला तर त्यही येप्लिङ रोप्नु पर्दाखेरि अमेरिकामा रोप्दाखेरि एउटा के भन्छ पाइपमा रोपेको होला रडमा रोपेको होला यस्तो फरक फरक हुन्छ कि त्यो समय मैले अघि भने नि समय ठाउँ या स्थान र परिस्थिति अनुसार कर्मकाण्डहरू क्रियाकलापहरू चाहिँ फरक हुँदै जान्छ यो कुरा त सम्पूर्ण किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरू लगायत हामीलाई समर्थन गर्ने विरोध गर्नेहरूले समेत पनि यो कुरा चाहिँ बुझ्नुपर्छ त्यसले गर्दाखेरि कर्मकाण्डमा मान्छेहरू धेरै बाजे मैले पनि हेर्छु सामाजिक सञ्जालमा धेरै बाजेको चाहिँ भनेको चाहिँ त्यो कर्मकाण्डमा बाजेको हुन्छ नि त्यो भनेको चाहिँ त्यो अन्डरस्ट्यान्डिङ लेभल हुन्छ नि लेभल बुझ्ने लेभल त्यति नै हो त्यो किनभने वास्तवमा त्यसमा होइन दर्शनमा हो मुख्य कुरो दर्शनमा हो अब यहीँ कुरा गर्ने हो भने त त्यसो भए मेनाङ्गोजीले त उहिले चम्जिक मुन्दुम पनि त निकालिदिनु भएको रहेछ नि त कुरा बुझ्दै जाँदा होइन अहिले आएर सामजिक मुन्दुम उहाँ अध्ययन चाहिँ फेरि उहाँ चाहिँ लाइन चाहिँ साङदाङ वरुम साहब चाहिँ सामजिक मुन्दुमबाट हुनुभयो उहाँले चम्जिक मुन्दुम निकाल्नु भएको रहेछ चम्जिक मुन्दुमवालाहरू हाम्रो साथीहरूले पनि हेर्नुहुन्छ यो कार्यक्रम मैले यो कार्यक्रममै बसी ब्यालोमै मैले ज्ञानोदय लाउतीजीलाई नै ल्याएको थिएँ यहाँहरूले सुन्नुभयो उहाँको कति राम्रो कुराकानीहरू उहाँहरू चम्जिक मुन्दुम चलाउनुहुन्छ हामी सामजिक मुन्दुम चलाउँछौँ होइन सुन्दा त उस्तै सुनिन्छ तर त्यो बारेमा विस्तृत कुराहरू कुनै दिन हामी गर्छौँ मुन्दुमहरू नि त थुप्रै हुन्छ नि त होइन फरक त्यो भित्रमा के फरक छन् भन्ने कुराहरू हुन्छ म आजको कार्यक्रममा चाहिँ मैले यतिसम्म मात्रै गर्न सकेँ र म आज अन्तिममा सदा जस्तै अब माङचोलुङ जान्छौँ है त हामी माङचोलुङ जाउँ ए डिबीजी केही भन्दै हुनुहुन्थ्यो ल भनिहाल्नु थियो चाहिँ हात उठाउँदै हुँदोरहेछ उहाँ चाहिँ भर्चुअली कनेक्ट किराँत के अरे युएई संयुक्त अरब इमिरेट्सको आर्थिक संयोजक हुनुहुन्छ डिबी किराँत के भन्न खोज्नु भएको सम्पूर्ण यो भर्चुअली कनेक्टमा जोडिनु हुने र मेरो प्रमुख अतिथिज्यू तेजबहादुर मेङज्यूलाई मेरो चाहिँ विशेष केही पनि यो सम्बन्धी उहाँ सम्बन्धी मेरो प्रश्नहरू केही पनि छैन होइन म चाहिँ जस्ट लर्नर हो म जस्ट सिक्ने क्रममा सुनेर सिक्ने क्रममा छु यो विषयमा म गइनँ तर यो हाम्रो विशेषतः यो फक्तालुङ तेचोलुङ फक्तालुङको बारेमा आर्थिक सहयोगको बारेमा चाहिँ म अलिकति मेरो टिमबाटको कुरो लिएर आएको छु त्यो कुरो चाहिँ मलाई पुरै राख्न दिनु होला अब हुन त टाइम अलिकति छैन होला होइन विशेष हाम्रो यो किराँत भर्चुअली कनेक्टिङ किराँत युएईको जुजारो युवा सुरेन्द्र कुमार राई चामलिङ हाल चाहिँ अबुधाबीमा हुनुहुन्छ उहाँको सपरिवारबाट चाहिँ फक्तालुङको लागि हुवा चढाउने क्रममा उहाँले 10,555 चाहिँ उहाँले चढाउनु भएको छ त्यही अनाउन्स गर्नुको लागि मात्रै मैले अन्तिम हात उठाएको थिएँ सरी त्यसको लागि मेरो चाहिँ यति नै छ सर हजुर ए सक्यो ल धन्यवाद छ म त्यो विषयमा आउँदै नै थिएँ ल अब हामी यहाँहरूलाई सदा चाहिँ माङचोलुङ माङको चोलुङतर्फ शिविरतर्फ लाँदैछु सिन्चेई फक्ताङलुङ मा एउटा गुरु आश्रम निर्माण हुँदैछ अहिले त्यो त्यसको क्रममा चाहिँ हामी के हुँदैछ भन्ने विषयतर्फ यहाँलाई लान चाहन्छु र म स्क्रिन सेयर गर्छु है त यहाँले देख्दै नै हुनुहुन्छ होला म सुरुदेखि नै भन्न चाहन्छु कि माङचोलुङ सिन्चेई फक्ताङलुङमा गुरु आश्रम निर्माण सहयोगीहरूको नाम हो
निर्माण गर्ने संस्था चाहिँ सिन्चै फक्ताङलुङ सेवा ताक्तेन कमराङ पाञ्जुङदो अनि सहजकर्ता चाहिँ भर्चुअली कनेक्टिङ किराँत हाम्रो लक्षित रकम 70 लाख रुपियाँ हो र समय सीमा भनेको डेडलाइन भन्छ त्यो चाहिँ 2078 असोज 15 मात्रै हो त्यतिसम्म हामीले यो गरिसक्छौँ भन्ने कुरा हो असार 1 गतेदेखि हामीले यो सुरुवात गऱ्यौँ र अब म एकैचोटि आजकोमा जान्छु आजकोमा जाने क्रममा चाहिँ हिजो मैले लालबहादुर लिङ्गदेनको आमा उहाँको नाम अहिले नै हामीले त्यतिखेर आमा मात्रै राखेको छौँ यहाँनिर देख्दै हुनुहुन्छ होला यहाँनिर यो अब भोलि पर्सि नाम चेन्ज हुन्छ तर उहाँकोसम्म हिजो हामीले पढेको थियौँ जस्तो लाग्छ त्यसपछि बेलुका मलाई सुरेन कुमार राईजीले फोन गर्नुभएको थियो मेसेज गर्नुभएको थियो उहाँ युएईबाट हुनुहुन्छ अहिले भर्खरै पनि हाम्रो डिबी किराँतीजीले भन्नुभयो उहाँको चाहिँ सुरेन कुमार राई मिक्लाजुङ 1 डुङडुङे पान्थर 10555 उहाँ चाहिँ युएईको के हुनुहुन्छ अहिले डिबीजी अबुधाबी ओके अनि हाम्रो मैले यसो बुझेअनुसार हाम्रो युएईको समिति विषय युएईमा जो टिम बनेको छ भर्चुअली कनेक्टिङ किराँतको टिम उहाँहरूको भित्रभित्र एउटा एक किसिमको सोच भनौँ के रहेछ भन्ने उहाँहरूले कुरा गर्नुभएको होला मलाई त भन्नुभएको छैन तर म खोल्न चाहन्छु सायद हामी टिमभित्रकोले चाहिँ 10,000 कमी चाहिँ नदिउँ है भन्ने उहाँहरूले भित्रभित्रै निर्णय गर्नुभएको छ कि जस्तो लागेको छ है मलाई यदि म गलत छुइनँ भने किनभने उहाँहरूको जसको पनि आएको छ टिमभित्रको सबै त्यही तरिकाले आएको छ ठिकै भने मैले सर किनभने म यसमा अलिकति थप्न चाहे किनभने एउटा बोरालाई 3200 रुपियाँ पर्छ भने 10,000 तिन बोरा पनि मुस्किल हुने रहेछ होइन अनि अब 5,000 दिँदा त एउटा बोरा पनि नपुग्ने रहेछ नि त सिमेन्टको हामीले त्यो चाहिँ एक आपसमा छलफल गऱ्यौँ अब हामीले म पुगेको छु आजभन्दा 8-10 वर्ष अगाडि पाथी भएर तल्लो फेदीमा पुग्दै 250 रुपियाँ सब्जी खाना थियो भने अहिले त त्यतिमा नपाउला अनि हाम्रो त्यो वर्क फिल्ड भनेको धेरै माथि हो त्यो सास फेर्नै गाह्रो हुने ठाउँमा त्यो कारणले त्यहाँनिर हामीले दिएको 10,000 त 3 सिमेन्ट पुग्छ कि पुग्दैन हामीलाई पनि शङ्का छ त्यति दूर त्यति रिमोट त्यति दुर्गम एरियामा चाहिँ अहिले कन्स्ट्रक्सन भइरहेको अवस्थामा हामीले त्यही निर्णय गरेर यद्यपि हामी 10,000 धेरै दिन त चाहेका थियौँ तर त्यतिमै हामी बाध्य हुन पुग्यौँ त्यो त्यो छ हाम्रो आपसी निर्णय चाहिँ छ धन्यवाद धन्यवाद छ दिलबहादुर युङगाङजी उहाँ चाहिँ भर्चुअली कनेक्टिङ किराँत युएई संयुक्त अरब इमिरेट्सको संयोजक हुनुहुन्छ र उहाँले यो खास चाहिँ के रहेछ भनेर यो खुलस्ता पार्नुभयो ल खुसी लाग्यो म अब ततिर आएँ आज असार 9 गते आज चाहिँ आजको मितिमा चाहिँ सुरेन कुमारजीको हिजो पठाउनु भए पनि आजको आज मात्रै प्राप्त भएको छ तर हिजो बेलुकै उहाँले चाहिँ मलाई पठाइसक्नु भएकोले गर्दाखेरि मैले उहाँको नाम हिजोको मितिमै राखेको छु र आज असार 9 गते चाहिँ तारा प्रसाद चेम्जोङ अर्जुना फियाक बेलायतबाट 20,500 टेकेन्द्र आङदेम्बे र उमा राई बेलायतबाट 5,330 सुकमाया पोमो लुम्फुङवा अब म यहाँदेखि तल चाहिँ विशेष गरी यति यहाँले देख्नु भएर मैले यो सेलेक्ट जुन गरेँ यो चाहिँ हाम्रो सुकमाया पोमो लुम्फुङवाजीले अहिले गरिराख्नु भएको रहेछ उहाँ लागि पर्नु भएको रहेछ सम्भवतः यो भर्चुअली कनेक्टिङ किराँतको किराँतले आह्वान गरेको कुरालाई उहाँले सुन्नुभयो र उहाँ लागि पर्नु भएको छ उहाँ चाहिँ माङ्सिमुङबाट हुनुहुन्छ र उहाँले नै यो उठाएर यहाँ अहिले जम्मा गर्दै हुनुहुन्छ सुकमाया पोमु लुम्फुङमा माङ्सेबुङ 5 भालुटार इलामबाट उहाँ आफैले 5,108 टिकादेवी लिङदेन दमक नगरपालिका 1 झापाबाट 5,108 सेस्याङ चेम्जोङ दमक नगरपालिका 1 झापाबाट 5,108 खेसेआङ चेम्जोङ दमक नगरपालिका 1 झापाबाट 5,108 सुखरानी आङथुको लिङदेन शिवसताक्षी नगरपालिका 7 झापाबाट 5,108 रनमाया कन्दङवा आङबुहाङ माङ्सेबुङ 5 भालुटार इलामबाट 5,108 र चन्द्र सेन्दाङ योङहाङ माङ्सेबुङ 5 लासिङबुङ इलामबाट 10,108 यति गरी जम्मा आजको मितिमा 66,486 रुपियाँ आज उठेको छ अहिले अहिले मैले यो कार्यक्रम लाइभ गरिन्जेलसम्मको यो के अरे सार्वजनिकीकरण हो तर मलाई यतिखेरै भर्खरै हाम्रो ब्याङ्कमा डिपोजिट भएको छ दक्षिण हाम्रो भर्चुअली कन्टिङ किराँत को अस्ट्रेलिया
कमिटीको तर्फबाट अस्ट्रेलिया टिमको तर्फबाट 1,24,000 भर्खरै यहाँ जम्मा भएको छ, तर यहाँ यो उल्लेख भएको छैन किनभने त्यो नाम अलि आउनु बाँकी छ। मङ्गल किराँती कोमसङजीसँग भर्खरै हाम्रो कुराकानी भएको छ, उहाँहरूले 1,28,000 कि 24,000 त्यस्तै मैले अलिकति बिर्सेँ, त्यो चाहिँ भर्खरै जम्मा भएको छ, एकैछिनै म हेरिहाल्छु। एक लाख चौबिस हजार सात सय त्रिहत्तर जम्मा भएको छ भर्चुअली कन्टिङ किराँत अस्ट्रेलिया टिमबाट, मङ्गल किराँती कोमसङजीले पठाउनु भएको छ। त्यसको नामावली भोलि यहाँ भोलि या पर्सिसम्ममा यहाँ देख्न सक्नुहुनेछ भन्दै, आजसम्म चाहिँ हामीले 15,34,325 रुपियाँ उठाएका छौँ। हाम्रो टार्गेट चाहिँ 70,00,000 हो भने अब हामीले अझै उठाउन बाँकी चाहिँ 54,65,675 रुपियाँ बाँकी रहेछ। करिब हामी 21% हामीले हिजोसम्म 20% हारारीमा थियौँ, अब हामी 21% हारारीमा पुगेका छौँ। 21% हारारी हामीले हाम्रो लक्षित रकमतर्फ हामी अगाडि बढ्यौँ। अब चाँडै नै आज जम्मा 9 दिन हाम्रो यो के अरे अभियानको 9 दिनमा हामीले यति सङ्कलन गऱ्यौँ। हाम्रो जम्मा असार 15 गतेसम्मको समय अवधि हो। यहाँलाई अघि हाम्रो दिलबहादुरजीले भने जस्तै मैले अलिकति हिजो पनि जानकारी त गराएँ, फक्ताङ त्यो जहाँ फक्ताङमा गुरु आश्रम बन्दैछ त्यो ठाउँमा चाहिँ धेरै समयसम्म एउटै व्यक्ति बसिराख्न नसक्ने, करिब बढीमा 23 दिनसम्म मात्रै काम गर्न सक्ने भएकोले गर्दाखेरि त्यहाँ हाम्रो भिन्न भिन्नै टिमहरूले काम गरिराखेका छन्। एक टिमले काम गरिसकेर त्यो टिम फर्केको छ भने, करिब 20-22 दिनको बसेपछि फर्केको छ भने अर्को टिम हिजो अस्तिको दिनै हिँडेछ, हिजो आधी बाटोमा पुगेछ के अरे, अझै भोलि नभए पनि पर्सिसम्ममा त्यो ठाउँमा पुग्नेछ। र त्यतिखेरसम्मको लागि चाहिँ त्यहाँ रुङ्ने काम चाहिँ 2 जना व्यक्तिहरूले गरिराख्नु भएको छ। अनि यो टिम फर्किएपछि अर्को टिम जाँदाखेरि चाहिँ त्यो अर्को टिमले चाहिँ साउनको पहिलो हप्तातिर अर्को टिम जाने भन्ने कुरा छ। त्यो टिमले चाहिँ छानाहरू लाउने समेत काम गर्नेछ। त्यसको मतलब झन्नै झन्नै उहाँहरूको टार्गेट चाहिँ साउनको मध्यतिर त सकिन्छ कि क्या हो भन्नेसम्म उहाँहरू लाग्नु भएको छ। त्यो सायद बाहिर रूपमा त सकिएला, भित्र किनभने फिनिसिङ निकै कुराहरू हुन्छ, भित्रको फिनिसिङ निकै एउटा गजबको बनाउनु पर्छ, चिसो चाहिँ नलाग्नु हुँदैन होइन, गुरु गुरु आमालाई बस्दाखेरि चिसो नलागोस् त्यहाँ, त्यस्तो टाइपको हामीले पुरा फर्निसिङ गर्नुपर्छ भन्ने कुराहरू भइराखेको छ। र भनेको छौँ कि कुनै किसिमको होइन यो क्वालिटीमा मा चाहिँ सम्झौता गर्नु हुँदैन है भन्ने कुरा भएको छ, उहाँहरू लागिराख्नु भएको छ। र यो यहाँलाई जानकारी गराउँदै अब म अन्त्यतर्फ पुगेँ, तर अन्त्यमा जानुभन्दा मलाई अगाडि चाहिँ हाम्रो तेजबहादुर मेनाङजीलाई एउटा प्रश्न त सोध्न मन लाग्यो म त्यो, किनभने अघि हामीले सुरु त गऱ्यौँ त्यसलाई म यसरी बिट मार्छु ल। अनि मेनाङजी तपाईँ जे उद्देश्य लिएर पल्टन जानुभयो, लाउरे हुनुभयो होइन, भन्नाले एउटा रहर एउटा पलाएको थियो नि त, त्यहाँ के अरे ठुलो रेडियो बोक्ने हो कि अथवा साइको 5 घडी लाएर यस्तो तरिकाले फोटो खिच्ने रहर थियो होला, त्यस्तो अन्तिम प्रश्न क्या मेरो खसखस लागेको, त्यो पुरा भयो कि कस्तो भयो कि अझै पनि त्यो मनमा त्यसै छ खिच्नु पाउनु भएको छैन? यो सन्दर्भमा मलाई के लाग्यो भने म पल्टन गएर रेडियो किन्नु सक्ने परिस्थितिको भयो भनौँ न, त्यति बेला यो ट्याप रेकर्डको सिस्टम थियो, त्यो के भन्छ यो ट्यापले यसो घुम्ने, त्यो रेडियो चाहिँ मैले घरमा आउँदाखेरि लिएर म पनि मैले पनि आएँ। अब त्यहाँबाट चाहिँ त्यति बेलादेखि म पहिल्यैदेखि चाहिँ म मेरो घर परिवार मेरो बाबुआमा सबै येबा फेदाङमा साम्बाको थितिरीति त्यो संस्कारमा हुर्किएको भनौँ न, म त्यही संस्कारमा हुर्किएको। अनि मैले त्यो रेडियो लिएर आएर जस्तै यो एक राते येबा या येमा 2-3 राते तङसिङ तेमा यो नहान खमा आदिहरू चाहिँ मैले घरमा त्यही मुन्दुम रेकर्ड गर्नुको लागि त्यो मिलाएर अनि त्यो ट्याप रेकर्डमा चाहिँ म ट्याप गरेर मैले पल्टनमा छुट्टीमा चाहिँ 6 महिनाको छुट्टी हुन्थ्यो त्यति बेला, अनि त्यो लगेर म जान्थेँ। अनि पल्टनमा गएर पनि अब पल्टनको त्यहाँको परिस्थिति चाहिँ होइन भलिबल खेल्ने तास खेल्ने के त्यस्तोहरू हुन्थ्यो, मासु पकाइ खाने, कुखुरा पकाइ खाने, सुँगुर पकाइ खाने, म चाहिँ जङ्गलमा गएर त्यो रेप ट्याप रेकर्ड सुन्थेँ एक्लै। अनि त्यो येबाले भनेको चाहिँ यो भनेको के हो त्यो भनेको के हो त्यो चाहिँ म एक
एक मलाई जान्नु मलाई रहर लाग्यो नि लाग्थ्यो ल हजुर मेनम बुझी हजुरलाई मैले रोके अब त्यो कुरा फेरि निकै लामो हुन्छ सकिँदैन तर मैले के मात्रै हो भने तपाईँले सायद त्यो टेप रेकर्डर रेडियो ल्याएर त्यो थ्री पिसको रेडियो ठुलो रेडियो चाहिँ खोल लगाएर होइन हाम्रो दर्जी दाजुभाइहरूलाई सिलाउन लगाएर पुरा भिरेर अनि त्यसपछि लामो मफलर बोकेर कालो चस्मा लगाएर मेला बजारमा बा होइन गीत गाउँदै पनि हिँड्नु भएको थियो कि रोटी यस्तो तान्दै तन्काउँदै हिँड्दै हुनुहुन्थ्यो कि बा भनेर मैले सोध्नु खोजेको थिएँ तर त्यस्तो गर्नुभएन चाहिँ एकदम राम्रो गर्नुभएछ त्यसलाई चाहिँ एउटा सही सदुपयोग गर्नुभयो चाहिँ मलाई एकदम खुसी लाग्यो तर तपाईँको फोटो चाहिँ देख्न पाइएन नि त यस्तो गरेको फोटो आयो हो त्यति बेला त खोइ फोटोहरू त पल्टनको मैले त त्यस्तो गरेको फोटो त खिचे जस्तो मलाई लाग्दैन लागेन अरूको मात्रै प्रभाव पर्यो ठिकै छ दाइ अब के अरे त्यति बेला मेन्यामोजीसँग म रमाइलो कुराकानी भयो मैले यो इन्डिङमा अलिकति हँस्याली ठट्याली जस्तो पनि हो तर त्यही क्रममा पनि उहाँले राम्रो सदुपयोग गर्नुभएछ सायद धेरैले यो कुरा सुनिराख्नु भएको छ होला किनभने लिम्बुवान प्रान्त लिम्बुवान क्षेत्रमा चाहिँ मैले देख्दाखेरि पनि अघि मैले भने नि थ्री पिसको ठुलो रेडियो बोक्ने ठुलो त्यत्रो ठुलो रेडियो पनि पुरा खोल लगाएर बोक्ने अनि लामो मफलर लाएर होइन त्यसपछि चुच्चो टोपी लाएर कालो गगल कालो चस्मा राति पनि कालो गगल्स लाएर अनि पुरा बजाउँदै हिँडिरहेको धेरै व्यक्तिहरू थिए पहिलो छुट्टीमा आएको भन्थे कोही दोस्रो छुट्टीमा आएको भन्थ्यो अनि त्यो देखेर अर्कोलाई निकै रहर चल्थ्यो रहेछ अनि म त्यस्तै रहर चलेर जानेमा उहाँ हाम्रो तेजबहादुर म्यानेङजी पनि हुन्थ्यो हुनुहुन्थ्यो रहेछ आज रमाइलो स्वाद रहस्य उद्घाटन भयो र मलाई पनि मेरो एउटा पुरानो यादहरू सम्झना आयो कि त्यो कुराले जस खुसी लाग्यो अब भोलिको म निम्तो दिन चाहन्छु यहाँलाई माङचोलुङको त्यो मैले एउटा सानो कुराहरू सुनाइसकेँ पक्कै पनि म माङचोलुङको यो हाम्रो माङहुवाको सम्बन्धमा चाहिँ के भन्छु भने यदि नयाँ कोहीले कसैले सुन्दै हुनुहुन्छ भने यो माङहुवामा तपाईँ हामी सबैले भनौँ हुवा भनेको के हो अलिअलि सक्दो सहयोग गरौँ होइन भन्ने यहाँलाई अनुरोध गर्न चाहन्छु कसैले पनि देखासेखी नगरौँ फलानाले यति दियो म त्यो भन्दा बढी दिन्छु म झन् के कमी भन्ने तरिकाले नगरौँ होइन यो माग हुवा हो आफ्नो जति सकिन्छ त्यतिले मात्रै दिउँ ताकि यो चाहिँ किराँत धर्मावलम्बी र शुभचिन्तकहरूले नै मिलेर बनाऊ अरूसँग नगुहारौँ भन्ने उद्देश्य हो र त्यो अर्थमा यहाँहरूले पक्कै पनि साथ दिनुहुन्छ भन्ने हामीले ठानेको छौँ र हाम्रो निर्दिष्ट लक्ष्यभन्दा अगाडि नै यो हामी कुरा गर्नेछौँ भन्ने पनि हामीले सोचेका छौँ र त्यति भन्दै अब भोलिको श्रृङ्खला चाहिँ रमाइलो छ भोलिको श्रृङ्खला सदा पहिला मैले भने जस्तै भोलि चाहिँ बिहाइन्ड द सिन्स भनेको यो कार्यक्रम गर्दाखेरिका पछाडिका कुराहरू होइन कस्तो थिए त्यसपछि कार्यक्रम भइसकेपछि कस्तो भयो भन्ने विषयमा यो चाहिँ एउटा अभिलेखीकरणको लागि भिडियो डकुमेन्टेसनको लागि पनि महत्त्वपूर्ण भएकोले गर्दाखेरि भोलिको कार्यक्रम सोचिएको छ किनभने लामो समयसम्म मैले यसो सम्झेँ लामो समयसम्म त्यो चलाउँदै गइयो भने पछि बिर्सिएपछि अलिक समस्या हुन्छ होला भनेर मैले चाहिँ अस्ति पनि 10 भागसम्म मात्रै गर्न सकियो र अहिले चाहिँ 10 भागदेखि कतिसम्म सकिन्छ त्योभन्दा बरु 10 देखि यताको भनिएको छ 10 देखि कतिसम्म सकिन्छ भोलि कुराकानी हुनेछ र भोलिको त्यो अर्थमा भोलिको सञ्चालक पनि म आफै हुनेछु र अतिथि पनि म आफै हुन्छु र बिचमा भरै केही कुराहरू आएमा तपाईँहरूले कौतुहलताहरू राख्न सक्नुहुनेछ र भोलि चाहिँ हाम्रो बिहाइन्ड द सिन्स भन्छ सम्भवतः पर्दा पछाडिका कुराहरू बसी बिहालोको भाग 11 देखि यता 10 सम्म हामीले अस्ति गरेका छौँ 11 देखि यताका कुराहरू भोलि हामी छलफल गर्नेछौँ कुराकानी गर्नेछौँ र भोलिको त्यो सुन्न हेर्न यदि चाहनुहुन्छ भने कृपया सबैजना जोडिनु होला भन्न चाहन्छु यदि म त यहाँहरूलाई अनुरोधै गर्छु तर यदि त्यस्तो भ्याउनु भएन भने पनि यो दस्तावेजको लागि चाहिँ किराँत धर्मको डिजिटल लाइब्रेरीमा सधैँ नाम पप ला पप भन्नुहुन्छ नि गुरुले हो त्यस्तै किनभने धर्म भनेको त होइन के अरे नाम पप ला पप अरे नि त यो त सूर्य चन्द्र ऐन्जेल यो धरती आकाश र ऐन्जेलसम्म हुन्छ अरे राजनीति भनेको त क्षणिक हुन्छ माग्रुले भन्नुभएको छ नि 1988 सालमा है त्यसले गर्दाखेरि त्यो सधैँ रहिरहने एउटा भिडियो डकुमेन्टेज होस् भन्ने हामीले चाहेको छौँ र अन्त्यमा यो हामीलाई विभिन्न देशहरूबाट हेर्नुहुने विशेष गरी फेसबुक पेज मार्फत विभिन्न च्यानलबाट हेर्नुहुने धर्मावलम्बीका सुशुद्ध चिन्तकहरू साथै यो भिडियो कन्फरेन्सिङमा जोडिनु भएका अग्रज व्यक्तित्वहरू लाई एवं हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर व्यस्त समयको बावजुद पनि आज सायद यतिखेरसम्म उहाँले कतिवटा स्ट्याटस लेखिसक्नुहुन्थ्यो होला होइन तैपनि उहाँले त्यो समयलाई एकछिन फाँकी राखेर हामीसँग जोडिन आउनुभयो उहाँलाई समेत म
हार्दिक हार्दिक धन्यवाद धन्यवाद दिन चाहन्छु र अन्त्यमा भन्न चाहन्छु कि इष्टदेवी युमाको नाममा पूर्वतर्फ फकेर धुप पोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ। तुम्मु यी सेवाहरू किराँत हाङसाम साम्यो तियाहा।